मुलुककै समग्र विकासमा, आर्थिक विकासमा कसरी योगदान दिन सकिन्छ भन्ने सम्मको विषयलाई हामी हेर्नेछौँ। हामी अल्छी मान्छेहरू होइनौँ, केही गरी खाने मान्छेहरू हौँ, काम गरिराखेका छौँ र हामीले गरेको कामबाट हाम्रो आफ्नो जीव पालिएको छ, परिवार पालिएको छ, त्यति मात्रैले पुग्दैन हैन। यो चाहिँ कमाउँदै गर्ने अनि खर्च गर्दै गर्ने, उडाउँदै गर्ने होइन यो कुरो। तर यसमा अझै सृजनशीलता थप्न सकियो भने हामीले अझ धेरै कुराहरू गर्न सक्छौँ। त्यसकारण पनि हामीले यो सृजनशीलताको कुरा गर्दा सायदै अलि गहिरिएर सोच्न पर्ने, अलि वाइड ओपन हुन पर्ने हैन, अलि विस्तृत रूपमा सोच्न पर्ने कुराहरू पनि छ। सृजनशीलतामा सहकारिता जोडिएर आउँछ अनि त्यो सँगसँगै हामी अरू धेरै कुराहरू गर्न सक्छौँ र अन्ततः हामीले थिम बनाउँदै गर्दाखेरि पनि राष्ट्र निर्माणमा उद्यमशीलताको कन्ट्रिब्युसन के हुन सक्छ भन्ने विषयलाई नै जोड्न खोजिएको छ। त्यसकारण पनि यहाँहरू जतिजना अहिले हामीसँग हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ र यो कार्यक्रममा अस्ति नै पनि मैले घोषणा गरिसकेको थिएँ, हाम्रो आशिष खड्का हुनुहुन्छ। उहाँ चाहिँ कम नेपाल त्यसको बारेमा उहाँले अलिकति बताउनु होला, मलाई त्यति धेरै थाहा छैन, थाहा नभएको कुरा भन्नुहुन्न। तर म उहाँलाई व्यक्तिगत रूपमा चिन्छु। वास्तवमा केही गर्नुपर्छ भन्ने चाहना, त्यो प्रयत्न, भनौँ न त्यो ऊर्जा भएको व्यक्ति, जवान, तर यति उमेरमै धेरै थोक गरिसक्नु भएको छ। उहाँले धेरै ठाउँमा उहाँको योगदानहरूलाई हेर्न मूल्याङ्कन गर्न सकिन्छ। तपाईँले खोजी गर्नुहोला, अहिले त सजिलो छ, अनलाइनमा यसो नाम टाइप गरे पनि के गर्दैछ फलानुले भनेर खोज्न सकिन्छ। त्यसकारण तपाईँले उहाँको विषयमा हेर्न सक्नुहुन्छ। उहाँ पढाउनुहुन्छ कलेजहरूमा, त्यसका साथै चर्चमा पनि उहाँले सङ्गति गर्नुहुन्छ, पास्टरकै रोल उहाँले गर्नुहुन्छ, पास्टरको भूमिकामा हुनुहुन्छ। साथसाथै इन्टरप्रेनरसिप डेभलपमेन्टमा, खास गरी अहिले पछिल्ला दिनहरूमा गएको 5-7 वर्ष अघिदेखि होला मैले जानेको आधारमा चाहिँ, अझ अगाडिदेखि हुनसक्छ, ट्रेनरको रूपमा इन्टरप्रेनरसिप त्यो मोटिभेटर, ट्रेनर र कति ठाउँमा इनिसिएटर पनि हो हैन। तपाईँले कति ठाउँमा मानिसहरूलाई इनिसिएट गर्न पनि सघाइराख्नु भएको छ। उहाँले आजको विषय प्रस्तुति गर्नुहुन्छ र लगत्तै हामी मेनुका थुलुङतिर फर्कन्छौँ। उहाँले चाहिँ आजको प्रस्तुतिमा कमेन्ट गर्नुहुन्छ र मेनुका थुलुङ पनि आफैमा उद्यमी महिला हो, केही गर्छु भन्ने मान्छे हो, केही गरिराखेको मान्छे हो र कतिवटा अनुभवका कुराहरू आउन सक्छन्। सैद्धान्तिक भन्दा बढी हामी व्यवहारिक कुराहरू गर्छौँ यसमा र उहाँहरूबाट हामीले केही कुरा सिक्नेछौँ र हामीलाई लागेको कुराहरू अन्तमा हामीले पनि राख्नेछौँ। म फेरि पनि यहाँहरूसँग एउटा सानो अनुरोध गर्छु, यो प्लेटफर्म चाहिँ इन्टरफेथमा छ है। हामी क्रिस्चियनहरू मात्रै छैनौँ, अरू साथीहरू पनि हुनुहुन्छ। अनि 1-2 जना साथीहरू आउनुभयो, क्रिस्चियनहरूको भिडमा छिर्नु भने उहाँहरूलाई गाह्रो हुँदो रहेछ। हामी खालि हाम्रै भाषा मात्रै बोल्छौँ, जय मसीह हल्लेलुया आमिन भन्छौँ, अनि त्यो कुराले उहाँहरूलाई अलिकति गाह्रो हुँदो रहेछ। अनि मैले धेरै सुझाव पाइराखेको छु। त्यसकारण हामी त्यतातिरको टोनभन्दा पनि अलिकति चर्चभन्दा वा हाम्रो समुदायभन्दा बाहिरको कुराहरूलाई हेरौँ। त्यहाँ पनि केही हुँदैछ, सायद त्यतातिरका साथीहरूले आएर आफ्नो विचार राख्नुभयो भने त्यो पनि स्वागत योग्य नै हुनेछ। र यहाँहरू सबैजनालाई फेरि पनि स्वागत भन्दै म विषयतिर जान चाहेँ र मैले हाम्रो आशिष खड्कालाई, आजको प्रस्तुतालाई चिनाइसकेको छु। अलिकति आफ्नो बारेमा उहाँले आफ्नो परिचय पनि दिनुहुन्छ र कार्यक्रम सुरु गर्नुहुन्छ। तपाईँको पालो। आशिषजी, स्वागत। तपाईँको म्युट छ। सबैलाई नमस्कार अनि अभिवादन। आजको हामी यो विशेष एउटा अवसरको लागि म बिपिदालाई धन्यवाद दिन्छौँ र सधैँभन्दा अझै धेरै खाँचो, धेरै खड्केको, धेरै आवश्यकताको विषय आज यो उठान भएको छ। म धेरै उत्साहित छु। हाम्रा धेरै साथीहरू अहिले यो कुराहरूमा उत्साहित हुनुहुन्छ अनि जोडिन चाहनुहुन्छ अनि धेरैले यो कुराहरूको लागि अहिले चासो लिएर यसमा
समावेश हुन चाहनु भएको छ र यो समय चाहिँ हाम्रो लागि ठुलो एउटा एन्टरप्रेन्योरशिप उद्यमशीलताको केही गरी खाने, अब रोजगारी खोज्ने होइन तर रोजगारी सिर्जना गर्ने, रोजगारी माग्ने होइन तर रोजगारी दिने समूहको आज खाँचो छ। र अहिले संसारभरि नै यो जुन खालको पेन्डेमिक आइराखेको छ यसले यति ठुलो चुनौती ल्याएको छ र यसले ल्याएको चुनौतीको समाधानको लागि सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ अहिले हामीहरू आफैले नै काम सिर्जना गर्नुपर्ने, जसले आफ्नो खाँचो पुरा गर्छ र मानिसहरू खाँचो पुरा गर्छ र त्यो कामको सिर्जना र एउटा उद्यमको सुरु गर्नुपर्ने छ। र म तपाईँलाई धेरै यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। आशिष खड्का अघि उहाँले मेरो परिचय गरिसक्नु भएको छ र म गएको 8-10 करिब भनौँ 15 वर्षदेखि नै उद्यमशीलताको काममा समावेश छु। करिब 10 युनिभर्सिटीमा पढाउने काम गरेँ। मेरो बिजनेस एन्टरप्रेन्योरशिप म व्हाइट हाउस कलेजमा लामो समय पढाएँ अनि क्यास्पिन कलेजमा मास्टर्स र ब्याचलर्सको स्टुडेन्टलाई। र मेरो काम चाहिँ म्यानेजमेन्ट र बिजनेस सिकाउने काम र सँगसँगै म चर्चको कामहरूमा समावेश भइराखेको छु। र गएको 4 वर्षदेखि चाहिँ मैले कम नेपाल भन्ने हाम्रो कम्पनी छ र हामीले स्विजरल्यान्डको एउटा कम्पनीसँग उहाँहरूको एसोसिएसन्समा अहिले हामीले नेपालमा उद्यमशीलताको ट्रेनिङहरू दिइराखेका छौँ। उद्यमशीलतामा हामी सहभागी गरेर राखेका छौँ र हाम्रो प्रमुख उद्देश्य चाहिँ उद्यमीहरू निर्माण गर्नु र उद्यमी निर्माण मात्रै होइन, उद्यमीहरूलाई सिकाउने शिक्षक तयार गर्नु, उद्यमीहरूलाई सिकाउने एउटा शिक्षकहरू र ट्रेनरहरू तयार गर्नु। त्यसरी हामी नेपाल देशभरि नै काम गरिराखेको छु र अहिले धेरैजना साथीहरू यहाँ म देखिरहेको छु। यहाँहरूले पहिला हाम्रो तालिमबाट थुप्रै लाभ उठाउनु भएको छ र त्यो सिकेर यहाँहरूले सिक्नु मात्रै भएन तर त्यसलाई फेरि आफ्नो व्यवहारमा आफ्नो जीवनमा लागू गर्नुभयो र तपाईँले सिकेका कुराहरू आज तपाईँले थुप्रै उद्यमीहरूमा त्यो फैलाइराख्नु भएको छ र यो सोच र उद्यमशीलताको मानसिकता अहिले फैलिएर गएको छ र त्यसले एउटा नयाँ आशा जगाइराखेको छ र यसको लागि म धेरै खुसी छु। अब म आजको विषय वस्तुमा जान चाहन्छु र हामीलाई यहाँ मेरो टपिक तपाईँले देखिसक्नु भएको छ, मैले स्क्रिन सेयर गरेको छु। समृद्ध राष्ट्रको लागि उद्यमशीलताको खाँचो। वास्तवमा यो शब्द समृद्ध राष्ट्र अहिले एकदमै चितपरी शब्द छ। हाम्रो देशमा पनि हामी भन्छौँ कि समृद्धि राष्ट्र र सुखी नेपालीको अहिले नयाँ नारा र नयाँ एजेन्डामा हाम्रो देशको एउटा मेजोरिटी पोलिटिकल पार्टी जसले अहिले लिड गरिराखेको छ उहाँहरूको नारा सँगसँगै आज सबै मानिसको निम्ति समृद्ध राष्ट्र र सुखी नेपालीको एउटा चाहना छ। र समृद्ध राष्ट्र भन्दै गर्दाखेरि त्यसको निम्ति आज विशेष गरी म समृद्ध राष्ट्र बन्नको लागि उद्यमशीलताले, बिजनेसले, व्यापारले, उद्यमको कामले कसरी चाहिँ योगदान पुर्याउन सक्दछ भन्ने विषयमा म तपाईँको बिचमा कुराकानी गर्न गइराखेको छु। र एउटा हामीले बुझ्नुपर्ने यसमा के छ भने अब समृद्धिमा पुग्न चाहना गरिराखेको छन्, सबैको चाहना त्यही छ कि नेपाल समृद्धिमा पुग्न सकेको होस्। उसो भए समृद्धिमा पुग्न चाहने नेपालको अहिले स्थान चाहिँ कहाँनिर छ? किनकि हामी कहाँ पुग्ने भन्ने कुरा हाम्रो लागि महत्त्व छ, तर कहाँ पुग्नको निम्ति लक्ष्य लिएकोले हामी अहिले कहाँ छौँ, हाम्रो अहिलेको अवस्था के छ, त्यो कुरा हामीले बुझ्यौँ भने त्यसले हामीलाई एउटा कहाँ पुग्न पर्ने, समृद्धि हाम्रो गन्तव्य हो, समृद्धिमा हामी पुग्न चाहन्छौँ र त्यहाँ पुग्नलाई अहिले हामी कहाँ छौँ र कसरी हामी त्यहाँबाट अगाडि बढ्न सक्छौँ भनेर अलिकति अहिलेको अवस्था नेपालको अहिलेको हामीहरूको समृद्धिलाई एउटा परिचित गर्ने थुप्रै एउटा इन्डिकेटर्सहरूको बारेमा केही म तपाईँहरूको बिचमा कुरा गर्न गइराखेको छु। अब समृद्धिमा पुग्न चाहने विशेष गरी अहिले नेपालको अवस्था, विशेष गरी म आर्थिक क्षेत्रसँग सम्बन्धित कुराहरू गरिराखेको छु। एउटा महत्त्वपूर्ण कुरा समृद्धिलाई परिचित गर्ने कुरा चाहिँ एउटा त्यो देशको जिडिपी, त्यो देशको कुल ग्राहस्थ उत्पादन के हो। कुल ग्राहस्थ उत्पादन भन्दै गर्दाखेरि त्यो देशमा उत्पादित वस्तु तथा सेवा एउटा सम्पूर्ण रूपमा त्यो देशमा कति उत्पादन हुन्छ र त्यसले पाउने एउटा मोनिटरी भ्यालु हो। हाम्रो नेपालको अवस्था के छ? दोस्रो, हाम्रो प्रति व्यक्ति आय कि हामी नेपालीहरूको सम्पूर्ण व्यक्तिहरूले एउटा वार्षिक रूपमा एउटा हामीले आम्दानी गर्ने सेवा तथा वस्तुहरू उत्पादन गरेर त्यसबाट प्राप्त गर्ने हाम्रो आम्दानीको एउटा आयको अवस्था के छ, त्यो महत्त्वपूर्ण छ। अर्को, हामीले व्यापारको आयात र निर्यात, हामीले उत्पादित वस्तु तथा सेवा कति अरूलाई दिन्छौँ, अरू देशहरूलाई हामी दिन्छौँ, जब हामी अरूलाई बेच्छौँ त्यहाँबाट कति पैसा लिन्छौँ र हामीले फेरि कति चाहिँ सामान
अरूलाई बेचेर पैसा लिन्छ अथवा कतिपय सामान हामीले उताबाट ल्याउँछौँ र हामी पैसा दिन्छौँ, त्यो अवस्था हामीले बुझ्न आवश्यक छ। अर्को एसियाली देशहरूमा आज हाम्रो पहिचान परिचय के छ? विशेष गरी हाम्रो गरिबको स्तर, हाम्रो देशको अहिलेको एउटा क्रममा हामी कहाँ छौँ? अर्को एउटा मानव विकासको सूचाङ्क पनि महत्त्वपूर्ण छ कि त्यो देशको समृद्धिको कुरा एउटा बुझ्दै गर्दाखेरि आज हामी मानव विकास ह्युमन डेभलपमेन्ट इन्डिकेटरको अवस्था हामी नेपालमा कहाँ छौँ? वैदेशिक रोजगार त्यसको अवस्था के छ र रेमिट्यान्सको प्रयोग कसरी भइरहेछ, अलिकति म तपाईँहरूलाई यो विषय दिन चाहन्छु। अनि यसो यो हेर्दै गर्दाखेरि यस्तो लाग्न सक्छ, ओहो नेपालको अवस्था त धेरै अलि तल रहेछ, अलिकति यो दुःख लाग्दो अवस्था रहेछ। तर कतिचोटि दुःख लाग्दो अवस्था ठुलो खाँचो पनि हाम्रो लागि अवसर हो। हामीलाई लागेको अप्ठ्यारो अथवा ओहो धेरै त्यहाँ जब खाँचो हुन्छ, जब केही कुरा त्यहाँ अभाव छ, त्यो बेलामा हामीलाई केही गर्ने दायित्व र जिम्मेवारी हुन्छ। मलाई लाग्छ हाम्रो पुस्ता, हामीहरू जो छौँ, हाम्रो लागि यति ठुलो दायित्व छ कि हामीले यो अवस्थाबाट केही गर्नु। यदि सबै कुरा विकसित रूपमा सबै कुरा राम्रो भएको भए, जिडिपी राम्रो, सबै आम्दानी माथि भएको भए हामीलाई त्यति दबाब हुँदैन थियो होला। तर आज यो अवस्थाले गर्दा तपाईँ र म उद्यमशीलता र आज केही पसिना र परिश्रम बगाउन पर्ने ठुलो आवश्यकता छ। र यो पिक्चर म तपाईँलाई दिँदै गर्दा यसले हामीलाई निराश होइन, तर अब हामीलाई केही गर्नुपर्छ र त्यो दायित्व आज मसँग छ भन्ने कुराको एउटा त्यो उत्साह यहाँहरूलाई आउन सकेको होस्। र हामी नेपालको अवस्था हेर्दै गर्दाखेरि मैले यहाँ कुल गृहस्थ उत्पादनको अवस्था कि हामीले एउटा देशले वर्षभरिमा उत्पादन गर्ने वस्तु तथा सेवाको मोनिटरी भ्यालु चाहिँ करिब करिब 29 अर्ब डलर छ। तर विश्वको हेर्दाखेरि विश्वभरि करिब 200 देशको विश्वको औसत यो कुल गृहस्थ उत्पादन चाहिँ 55 अर्ब डलर छ। तपाईँ देख्नुहुन्छ हामी कति तल छौँ। र यो प्रति व्यक्ति आएको क्रममा हेर्दाखेरि नेपाल चाहिँ 200 देशमा हामी 160 मा क्रममा छौँ। र यो कुल गृहस्थ उत्पादन हाम्रो वार्षिक रूपमा हाम्रो वस्तु तथा सेवाले उत्पादन गर्ने मोनिटरी भ्यालुको अवस्था हेर्दाखेरि करिब करिब हाम्रो अवस्था करिब 29 अर्ब डलरको छ। नेपालीमा करिब 29 खर्ब रुपिजको कुरा हो। तर यहाँनिर तपाईँ देख्नुहुन्छ, मैले हेर्दै थिएँ 150 देशको मात्रै एभरेज गर्दाखेरि चाहिँ तपाईँ देख्नुहुन्छ कि 678 अर्ब डलर छ। भनेपछि हामीलाई तपाईँ देख्नुहुन्छ कि यो जिडिपी को आधारमा आज हामी कहाँ छौँ र हाम्रो निम्ति आज कति धेरै दबाव, कति धेरै केही गर्नुपर्नेको खाँचो तपाईँ देख्नुहुन्छ। दोस्रो, प्रति व्यक्ति आय, हरेक नेपालीको प्रति व्यक्तिको आयको अवस्था हेर्दाखेरि तपाईँ देख्नुहुन्छ यहाँनिर कि हाम्रो 1033 डलर छ एउटा व्यक्तिले वार्षिक रूपमा कमाउने उसको औसत प्रति व्यक्ति आय। तर विश्वको औसत हेर्दाखेरि करिब 14,500 डलर छ। भनेपछि आज हामी जुन समृद्धिको बाटोमा जाँदाखेरि यो प्रति व्यक्ति आयलाई औसतमा पुग्दा नै हामीलाई करिब करिब 14,500 डलर पुग्नु छ भने आज हामी 1000 मा छौँ। र नेपालको प्रति व्यक्ति आयको क्रममा हामी हेर्दा हाम्रो क्रम चाहिँ अहिले 160 मा छ। अर्को अवस्था हेर्नु, तपाईँलाई म अर्को इन्डिकेटर देखाउँदैछु, आयात र निर्यात। हामीले वार्षिक रूपमा कति बाहिरबाट सामान ल्याउँछौँ र कति हामी अरूलाई दिन्छौँ। हामीले अरूलाई दिने चाहिँ जम्मा जम्मी 67 अर्ब रुपियाँको छ। यति मात्रै चाहिँ सामान दिन्छौँ र यति पैसा हामी लिन्छौँ। तर हामीले बाहिर चाहिँ 893 अर्ब रुपियाँ बराबरको चाहिँ सामान किन्छौँ र पैसा अरूलाई दिन्छौँ। अर्को अर्थमा चाहिँ हाम्रो अनुपात करिब करिब 1:3। 1 रुपियाँ पैसा कमाउँछौँ तर 13 रुपियाँ चाहिँ खर्च गर्छौँ। 1 रुपियाँ पैसा देशले आम्दानी गर्छ तर 13 रुपियाँ चाहिँ अर्को देशलाई दिन्छ। यो एउटा काली लाग्दो अवस्था। अर्को अवस्था तपाईँलाई मैले देखेँ एसियाली राष्ट्रहरूमा करिब 51वटा देशमा, एसियाली राष्ट्रमा मात्रै 51वटा देशमा हाम्रो नेपालको अवस्था कहाँ छ भन्दाखेरि हामी चौथो गरिबमा पर्छौँ तलबाट। हामी अफगानिस्तान, उत्तर कोरिया र यमन भन्दा मात्रै राम्रो छौँ। अहिले हामी चाहिँ चौथो स्थानमा तपाईँ देख्नुहुन्छ। अर्को अवस्था मानव विकासको सूचाङ्क, जसलाई चाहिँ वास्तवमा औसत रूपमा निकाल्दाखेरि सरदर आयु लाइफ एक्सपेक्टेन्सी, अर्को एजुकेसन शिक्षा र प्रति व्यक्ति आयको संयुक्त रूपमा हेर्दाखेरि जसलाई चाहिँ मानव विकासको सूचाङ्क रूपमा हेरिन्छ हामी 147 स्थानमा छौँ। यसले पनि आज हामीहरूको कति धेरै गर्न पनि खाँचो देखिन्छ। अर्को वैदेशिक रोजगारको अवस्था करिब 40 लाख हाम्रो जवान व्यक्तिहरू, उसको श्रम शक्ति छ, त्यो एउटा
र केही गर्ने उमेरका मानिसहरू अहिले बाहिर छन्। अनि अझ भारत जस्तो देशहरूमा कति छन् त्यसको अझै हामी तथ्याङ्क स्पष्ट छैन। र यत्रो धेरै मानिसहरू बाहिर छन्, रेमिट्यान्स आउँछ, हामी त्यसमा गर्व गर्छौँ। करिब करिब हाम्रो यो गएको वर्ष हेर्दै गर्दाखेरि 879 अर्बको रेमिट्यान्स आएको छ। र वास्तवमा जीडीपी को पर्सेन्टेजमा हेर्दाखेरि नेपाल चाहिँ हजुरको यो रेमिट्यान्स भित्र्याउनेमा तेस्रो देश पर्दो रहेछ। जीडीपी को पर्सेन्टेजमा करिब 25% बराबरको जीडीपी आउँछ। तर जीडीपी यसरी आएको रेमिट्यान्सको पैसा कहाँ खर्च हुँदाखेरि हेर्दाखेरि करिब करिब 78% चाहिँ दैनिक उपभोग, हाम्रो दाल चामल दैनिक खर्चमा प्रयोग हुँदो रहेछ। अनि 7% चाहिँ हामी ऋण तिर्नमा, अब त्यही विदेश जानलाई ऋण खोज्यो, ऋण ल्यायो भने त्यहाँ जान्छ। अनि हामी शिक्षाको लागि 3.5% प्रयोग गर्दो रहेछौँ। अनि अर्को सरसामानहरू किन्ने 4.5, तर जम्मा 0.6% मात्रै हाम्रो बचत हुँदो रहेछ। अब जब बचत छैन, सबै आयो पैसा बाहिरबाट, अनि यो धेरै खर्च चाहिँ हामीले बाहिरै पठाइराखेका छौँ। जब बचत छैन, अहिलेको समयमा यो जुन किसिमको कोभिडले ल्याएको पेन्डेमिक छ, यसले अहिले हाम्रा घर, हाम्रा समाज, हाम्रो परिवारमा ठुलो गाह्रो भइरहेको छ। किनभने हामीसँग बचत कम छ। बचत नभएको बेलामा जब जब विपत्ति र क्राइसिस आउँछ, र यो बेलामा बचत नभएको कारणले गर्दाखेरि आज भोकमरीको अवस्थाहरू छ, पीडाको अवस्था छ। धेरै मान्छेहरूलाई दैनिक खाँचो पूरा गर्न नसकेको कारणले गर्दाखेरि अहिले सुसाइड गरिरहेको अवस्था छ। र यो एउटा अवस्था मैले तपाईँहरूलाई बताएँ। र यो अहिले देखाएको जुन सूचकाङ्क, जुन इन्डिकेटर छ, यसले तपाईँ र मेरो निम्ति एकचोटि यसमा हामी सोच्नै पर्ने छ। हामी यो अवस्थाबाट हामी मुक्त हुनुपर्ने छ। यो अवस्थाबाट हामी अगाडि बढ्न पर्ने छ। र यो हुनुको पछाडि हाम्रो विगत, हाम्रो एउटा इतिहास, थुप्रै कुराको एउटा प्रभाव छ। तर हामी यस्तै भएको चाहँदैनौँ भने यो हाम्रो लागि एउटा पीडा, हामी बिचरा, हामीलाई यो गाह्रो लागे भन्ने होइन। तर यसमा हामीले केही गर्नुपर्छ र हाम्रो लागि यसले एउटा जिम्मेवारी र केही गर्ने अवसरको रूपमा लिनको लागि हामीले लिन पर्ने छ। र यसरी हामीले लिनु होला। यो घटना चाहिँ, यो अवस्थालाई चाहिँ हामीलाई केही गर्ने हाम्रो पुस्तालाई ठुलो अवसर छ र ठुलो दायित्व र जिम्मेवारी पनि छ। यति कुरा गरेपछि म अलिकति हजुरलाई उद्यम र व्यापार कुरा गरेँ। प्राय उद्यम अथवा व्यवसायको चाहिँ जम्मा 5 प्रकारका छन्। हामीले हेऱ्यौँ भने करिब 5 प्रकारका उद्यमहरू हामी पाउँदछौँ, 5 प्रकारका उद्यमहरू। र अहिले यहाँ तपाईँ र म जो जोडिएका छौँ, जो हेर्दैछौँ, हामी कुनै न कुनै तरिकाले यो 5 प्रकारमा हामी जोडिराखेका हुन्छौँ। गरिराख्नु भएकोहरूले पनि यो 5 प्रकारमा कुनै प्रकारमा पर्ला। तपाईको केही गर्ने इच्छा राख्नु भएको छ भने नि तपाईँ कुनै एउटामा पर्न सक्नुहुन्छ। म त्यसको कुरा गर्दैछु। एउटा चाहिँ हाम्रो घरेलु व्यवसाय, जसको उद्देश्य चाहिँ आय आर्जन गर्नु हो, जीविकोपार्जन चलाउनु हो। नेपालमा अधिकांश घर परिवारले गरेर राखेको चाहिँ घरेलु व्यवसाय हो। उहाँहरूले केही कुखुरा उत्पादन गर्नुहुन्छ, केही बाख्राहरू छ, केही भैँसीहरू छ, केही उत्पादन गरेको छ, जो त्यो उत्पादित भैँसीबाट पाएको दुध आफू खानुहुन्छ, गाईको दुध खानुहुन्छ, अनि केही अरूलाई कहिलेकाहीँ बेच्नु पनि हुन्छ। उहाँले केही अन्नपात उत्पादन गर्नुहुन्छ, केही कुरा बेच्नुहुन्छ। तर हामीले बुझ्नुपर्छ त्यो एउटा हाम्रो एउटा घरेलु व्यवसाय हो। त्यसले हामीलाई आय आर्जनमा सहायता गरेको छ। र त्यसलाई खाँचो के छ भन्दा हामीले अझै व्यवस्थित बनाएर कसरी धेरैभन्दा धेरैलाई एउटा आफ्नो खाँचो नै पुरा हुने र त्यसले अरूको खाँचोलाई नै पुरा गरेर केही आम्दानी प्राप्त गर्ने घरेलु व्यवसायको अवस्था आज हामी धेरै अधिकांश मानिस छौँ। विशेष गरी हाम्रा कन्ट्री साइडहरू, हाम्रो गाउँ घरमा धेरै यस्तो खालको व्यवसाय छ। दोस्रो प्रकारको चाहिँ पारिवारिक व्यवसाय, जो चाहिँ अलिकति हामी अहिलेसम्म दर्ता गरेर परिवारको सदस्यले अलिकति फुल टाइम जस्तो त्यो कामहरू गर्छौँ र हामीले जे सेवा, जे सामान बेच्छौँ त्यो अलिकति हाम्रो फुल टाइम हाम्रो कामै त्यही पारिवारिक के अरे त्यो बेच्ने काममा हामी सहभागी भएका छौँ। अघि चाहिँ हामीले केही उत्पादन गऱ्यौँ, हाम्रो मेन काम त्यो होइन। अलिकति आलुबाट, अलिकति चाहिँ हजुरको यसबाट हाम्रो उत्पादन भइराखेको हुन्छ। तर यो चाहिँ हामीहरूको लगातार एउटा परिवार नै सहभागी भएर गरेको व्यवसाय। तेस्रो चाहिँ साना तथा मझौला व्यवसाय, जो चाहिँ स्थानीय स्तरमा हामी गर्छौँ, जसमा 2-4 जना मान्छेले रोजगारी पनि पाएका हुन्छन्। हामीले त्यसमा काम गरेका हुन्छौँ, दर्ता गरेको हुन्छ, हामीले केही लोन पनि लिएका होलाौँ र त्यसरी हामीले साना तथा मझौला व्यवसाय स्थानीय रूपमा गरेका हुन्छौँ। त्यो जब अलिकति बढेर जान्छ, हामीले राष्ट्रिय रूपमा पनि हाम्रो व्यवसायहरू हामी गर्न थालेका हुन्छौँ, जसले चाहिँ हामीले राष्ट्रिय रूपमै हाम्रो सामान सेवाहरू बिक्री वितरण हुन्छ, हामी ठाउँ ठाउँमा पुर्याउँछौँ। त्यसरी हाम्रो यो साना तथा मझौला व्यवसाय राष्ट्रिय रूपमा विकास भएको र अझै बढ्दै गयो भने चाहिँ अन्तर्राष्ट्रिय रूपमै हामीहरू पुर्याउन सक्ने। र यो 5 प्रकारको व्यवसाय मध्ये
हामी कुनैमा हुन सक्छौँ र हामीले गर्ने सुरुमा हाम्रो घरेलु व्यवसाय हुन सक्छ। हामी घरकै व्यक्तिहरू स्वाभाविक भएर आफूले नै खाँचोको निम्ति उत्पादन गरेको सामानलाई बेच्दै जान्छौँ, अथवा पारिवारिक रूपमा हामीले व्यवसाय परिवारको सदस्य मिलेर जान्छौँ। र यी सबै व्यवसायले चाहिँ पहिलो त आफ्नो लागि रोजगारी सिर्जना गरेको छ, त्यसपछि आफ्नो परिवारको सदस्यको लागि र अन्य व्यक्तिको लागि नै केही काम गर्ने रोजगारीको सिर्जना गरेको हुन्छ। यति कुरा गरेपछि अलिकति आजको मेरो यहाँ टपिकमा तपाईँहरूको बिचमा यो उद्यमशीलताको बारेमा अलिकति छोटो म तपाईँहरूलाई केही बताउन चाहन्छु, किनभने उद्यमशीलता भन्दै गर्दा एउटा प्रोसेस हो। उद्यमी एउटा पर्सन हो, एउटा व्यक्ति हो। उद्यमशीलता एउटा प्रोसेस हो। र उद्यमशीलता भनेको के भन्ने कुरा तपाईँहरूको लागि जो सुनिराख्नु भएको छ अलिकति तपाईँलाई सानो कौतल हुनसक्छ। म छोटो प्रकारले तपाईँलाई बुझाउन चाहन्छु उद्यमशीलता वास्तवमा के हो त, एन्टरप्रेन्योरसिप के हो त, यसका केही कुरा म तपाईँलाई बताउँदैछु। तपाईँ र मेरो जीवनमा सबैसँग भएको कुरो के छ एउटा भने सबै मान्छे अहिले समस्यामा छन्, सबै मानिस। अनि समस्यालाई के गर्नु पर्ला? समस्यामा छन्। अर्को चाहिँ सबै मान्छेहरू केमा छन्? केही न केही खाँचोमा छन्। अहिले तपाईँ र म जो अहिले यहाँ सहभागी भइराखेको छ, हामी पनि केही कुराको समस्या हामीलाई परिराखेको छ। हरेक घर, हरेक समुदाय, हरेक परिवार, हरेक देशमा समस्याहरू छ। अर्को चाहिँ हरेक मान्छेको जीवनमा खाँचो छ। अब समस्या र खाँचो यो मानव जीवनको एउटा भाग हो, जहिले नि त्यहाँ छ। तर यही समस्या र खाँचो नै उद्यमशीलता सुरुवात हुने एउटा बिन्दु हो। समस्या र खाँचो बुझ्नु र त्यसकोलाई त्यो बिन्दुबाट नै हामी उद्यमशीलताको अगाडि बढ्छौँ। अब समस्यालाई के गर्नुपर्छ भन्दाखेरि यहाँदेखि समाधान गर्नुपर्छ। समस्यालाई हामीले समाधान गर्नुपर्ने हुन्छ। अनि खाँचोहरूलाई हामी के गर्नुपर्ने हुन्छ? पुरा गर्नुपर्ने हुन्छ। अब तपाईँ र म जहाँ जहाँ समस्या छ त्यहाँ समाधान चाहिन्छ, जहाँ जहाँ खाँचो छ त्यसलाई पुरा गर्नुपर्छ। जेमा समस्या छ त्यसलाई समाधान दिनुपर्छ, जेमा खाँचो त्यसलाई पुरा गर्नुपर्छ। र जहाँ धेरै समस्या छ त्यहाँ काम पनि छ, किनभने काम के हो भन्दा समस्याको समाधान दिनु हो। जहाँ खाँचोहरू छ त्यहाँ काम छ, किनभने खाँचोलाई पुरा गर्नु हो। कसरी चाहिँ समस्याको समाधान र खाँचोको पुरा हुन्छ भन्दाखेरि विचारले। यो चाहिँ हो आइडियाज। तपाईँ र मेरो एउटा आइडियाज, बिजनेस सुरुवात एउटा आइडियाबाट हुन्छ, जुन आइडिया चाहिँ केमा आधारित हुन्छ भन्दाखेरि मान्छेलाई के कुराको समस्या परिरहेछ ताकि म के गरेर समाधान दिन सक्छु, र मान्छे के कुराको खाँचोमा छन् ताकि म त्यो खाँचो पुरा गर्न सक्छु। र विचार जब आउँछ, त्यो विचार भनेको एउटा व्यक्तिको सोचाइ हो, एउटा सोचाइमा भएको कुरा हो। तर त्यो विचार त्यतिले मात्रै मान्छेको खाँचो सिधै पुग्दैन। तर विचारलाई हामीले केहीमा परिवर्तन कन्भर्ट गर्नुपर्छ। केमा भन्दाखेरि आइदर वस्तु अथवा सेवा। र संसारमा जति पनि व्यवसाय हुन्छन्, दुईटा वस्तुहरू हुन्छन्, एउटा चाहिँ सामान्य वस्तुहरू, अर्को सेवाहरू। यी दुईटा उत्पादनको चाहिँ व्यवसाय भइराखेको हुन्छ। उसो भए अब यो दुईटा उत्पादन, जुन वस्तु र सेवा उत्पादन हामी गर्छौँ, र उत्पादन कसरी हुन्छ भन्दाखेरि हामीलाई सुरुमा चाहिँ यही उत्पादन गर्नलाई पैसा चाहिन्छ, यो चाहिँ पुँजी लगानी चाहिन्छ। दोस्रो के चाहिएला? हामीलाई कर्मचारी चाहिन्छ। त्यसपछि हामीलाई के चाहिन्छ? त्यो मेसिन, केही हामीलाई मेसिनहरू चाहिन्छ, इक्विपमेन्टहरू चाहिन्छ। अर्को चाहिँ हामीलाई कच्चा पदार्थ चाहिन्छ त्यसको निम्ति। अनि अर्को चाहिन्छ हामीलाई त्यो व्यवसाय रहने ठाउँ कहाँ हो त, हाम्रो जग्गा, घर, त्यो ठाउँ स्थापित हुनुपर्छ। यति कुरा जसलाई हामी उत्पादनको साधन पनि भन्छौँ। र यो उत्पादनको साधन, यी कुराहरूद्वारा चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि उत्पादन हुन्छ। अब हेर्नुहोस् है, र उत्पादन जब बन्छ त्यो वस्तु र सेवा चाहिँ अब हामीले कसको लागि लान्छौँ भन्दाखेरि यो जुन समस्यामा परेको मान्छे छ नि, सुरुमा उसका के गर्छौँ हामीले? जब पुर्याउँछौँ अनि त्यो समस्याको मान्छेको समाधान दिन्छौँ, अनि त्यसबाट हामीलाई आम्दानी हुन्छ। त्यही पाएको आम्दानीबाट हामी यो पैसा लिएको ठाउँमा ब्याज तिर्छौँ, अनि त्यही आम्दानीबाट तलब दिन्छ कसलाई? हाम्रो कर्मचारीलाई। त्यही आम्दानीबाट लागेको लागत, मेसिनमा लागेको लागत हामी पुरा गर्छौँ। त्यही आम्दानीबाट हाम्रो कच्चा पदार्थको लागि लागत हामी पुरा गर्छौँ। त्यही आम्दानीबाट हामीले प्रयोग गरेको घर र जग्गाको निम्ति हामी पुरा गर्छौँ। र जति बाँकी हुन्छ त्यो हाम्रो लागि नाफा हो। र उद्यमी भनेको त्यो व्यक्ति हो जसले आफ्नो समुदाय, आफ्नो वरपर भएको खाँचो र समस्या बुझ्छ, र त्यो खाँचो र समस्याको समाधानको लागि एउटा विचार निर्माण गर्छ, र त्यो विचारलाई सही प्रकारको वस्तु र सेवा के चाहिन्छ त्यो सिर्जना गर्छ, र त्यसको निम्ति चाहिने उत्पादनको साधनहरू, कर्मचारी, मेसिन, कच्चा पदार्थ, ठाउँ, पैसालाई जोडजाम गरेर
अनि एउटा वस्तु उत्पादन गर्छ र त्यसलाई समाजमा पुर्याउँछ, ग्राहक कहाँ पुर्याउँछ र त्यसबाट आएको आम्दानीबाट नै उसले ब्याज तिर्छ, मान्छेलाई तलब दिन्छ र यो प्रक्रियामा समावेश हुने व्यक्ति चाहिँ उद्यमी हो भने यो प्रोसेसमा अगाडि बढ्नु चाहिँ उद्यमशीलता हो। र तपाईँ र म धेरैचोटि म कतिचोटि सिकाउने बेलामा प्रश्न गर्छु, वास्तवमा व्यवसाय के हो? धेरैले भन्छन् के भन्छन् भन्दाखेरि पैसा भएपछि व्यवसाय हुन्छ भन्छ। तर पैसाले होइन, व्यवसाय खाँचो बुझेर सुरु हुन्छ। के चाहिँ खाँचो छ? अनि पैसा मात्रैले व्यवसाय सुरु गर्यो भने त्यो पैसा चाहिँ गलत प्रकारले जान सक्छ। पैसा त एउटा स्रोत हो, एउटा माध्यम हो, टुल्स हो। तर त्योभन्दा अगाडि मैले तपाईँलाई आज बताएँ यो कुराहरू आवश्यक छ। यति कुरा गरेपछि अब म तपाईँलाई अलिकति अगाडि बढेँ। साना तथा मझौला व्यवसायको एकदमै खाँचो छ। प्राय आज जो समृद्धिमा पुगेका देशहरू छन्, जो विकसित देशहरू छन्, उनीहरूको अवस्था हेर्नुभयो भने धेरैभन्दा धेरै त्यहाँ मानिसहरूको चाहिँ के छ भन्दाखेरि साना तथा एउटा पारिवारिक व्यवसायमा सहभागी छन्, धेरै एन्टरप्रेन्योरशिपमा उद्यमशीलतामा लागेका छन्। अलिकति म तपाईँहरूलाई त्यहाँ भएका जनसङ्ख्याको एउटा अनुपातको आधारमा कतिजना चाहिँ एउटा अनुपातमा एउटा साना तथा घरेलु व्यवसायमा समावेश छन् भन्ने कुरा म बताउँदैछु। स्विजरल्यान्डको कुरा प्राय, किनभने म स्विजरल्यान्डमा जाने आउने गर्छु र हामी त्यहाँको बिजनेससँग बढी सहभागी छौँ। करिब 13 जनामा एकजना चाहिँ उद्यमी रहेछन् र स्विजरल्यान्डमा करिब 5,90,000 बिजनेस छ, त्यसमध्येमा 4.5 लाख चाहिँ साना तथा मझौला व्यवसायहरू छन्, जहाँ परिवारले 2 वा 2 भन्दा 3-4 जना एउटा परिवारले चलाएको व्यवसाय छ र 99% व्यक्तिहरूको रोजगारी चाहिँ त्यो स्मल अनि पारिवारिक र घरेलु व्यवसायले रोजगारी दिइराखेको छ। 13 जनामा एकजना। अर्को युएसए मा 12 जनामा एकजना उद्यमी कुरा रहेछ त्यहाँनिर। अनि त्यसपछि सिङ्गापुरमा 25 जनामा एकजना उद्यमी छन्। साउथ कोरिया हामी केही समय अगाडि उहाँहरूको प्रेजेन्टेसन हेर्दै थियौँ, यहाँनिर 14 जनामा एकजना उद्यमी छन्। त्यो चाहे एउटा परिवारिक होला, चाहे घरेलु होला, सानो व्यवसाय छन्। अनि मैले नेपालमा यसो हेरेको, प्राय नेपालको डाटा हेर्दाखेरि चाहिँ 105 जनामा एकजना उद्यमी छन्। त्यो पनि दर्ता भाषा अथवा एक प्रकारले उनीहरूको काउन्ट छ 105 जनामा एकजना। र अब लाग्छ मलाई 105 जना होइन, 50 जना, भोलि 20 जना, भोलि 10 जनामा एकजना उद्यमी हुनु आवश्यक छ। र यो चाहिँ अहिलेको खाँचो। र समृद्धिमा पुग्न चाहने हो भने धेरैभन्दा धेरैजनाहरू त्यो समाजमा एउटा वस्तु तथा सेवा उत्पादन गर्ने त्यो एन्टरप्रेन्योरशिप माइन्डसेटको तयारी हुनुपर्ने हुन्छ। यति कुरा गरेपछि म अलिकति अझ अर्को टपिकमा गएँ। उद्यमशीलताले कसरी समृद्ध राष्ट्र निर्माणमा सहायता गर्छ? उद्यमशीलताले कसरी समृद्ध राष्ट्र निर्माण गर्छ? म तपाईहरुलाई केही बुदाहरुमा कुराकानी गर्न गइरहेको छु, जसले चाहिँ पहिलो चाहिँ उद्यमशीलताले एउटा सम्पत्तिको सिर्जना र वितरण गर्छ। कसरी भन्ने कुरा कि तल म व्याख्या गर्नेछु, अलिकति तपाईलाई यताबाट सजिलो होला। सम्पत्तिको सिर्जना र वितरण गर्छ, किनभने जरुरी छ। अहिलेको समयमा तपाईले देख्नुहुन्छ, अहिले भर्खरै ब्याङ्कको चाहिँ लिक्विडिटी एकदमै प्रशस्त भएको छ। ब्याङ्कले प्राय ब्याङ्कमा कर्जा के भन्छ यो डिपोजिट गर्नेहरूलाई एकदमै कम रूपमा अहिले चाहिँ ब्याज दिने कुरा भइरहेछ। किन थाहा छ? ब्याङ्कमा अहिले पैसा प्रशस्त भयो, तर ब्याङ्कको पैसालाई बजारमा ल्याएर बिजनेसमा लागू गरेर त्यसबाट एउटा फाइदा लिएर, आखिर ब्याङ्क त एउटा ठाउँ हो, किनभने ब्याङ्क आफैले पैसा कमाउने होइन। ब्याङ्क त एउटा कलेक्सन सेन्टर हो, जहाँ जनताले मान्छेले डिपोजिट लिएर राख्छन् र त्यसलाई उनीहरूले सही उत्पादनशील क्षेत्रमा उद्यमीहरूमा प्रयोग गरे भने उद्यमीहरूले त्यो पाएको अघि पैसा मैले अगाडि कुरा गरेको जस्तै त्यो पैसालाई सदुपयोग गरेर वस्तु सेवा निर्माण गर्छन् र त्यो पैसालाई प्रयोग गरेको बापत ब्याज दिन्छन्। र जुन उद्यमीले ब्याङ्कलाई ब्याज दिन्छन् त्यो बढी हुन्छ र त्यही ब्याजबाट नै अनि त्यो डिपोजिट गर्ने मान्छेलाई दिने हो ब्याज। त्यो उद्यमी भएन भने पैसा र एउटा सम्पत्ति चाहिँ को वास्तवमा सदुपयोग र वृद्धि हुँदैन। र उद्यमीको कारणले नै गर्दाखेरि त्यो देशको पैसा सम्पत्तिको परिचालन हुन्छ। जब सम्पत्ति र पैसाको परिचालन हुन्छ त्यो बेलामा सबै मान्छेको बचतको मात्रा चाहिँ उनीहरूको बढेर जान्छ र उनीहरूको चाहिँ एउटा सम्पत्तिको सिर्जना र बाँडचुट हुन्छ। र सञ्चित पुँजीहरूलाई उत्पादनशील क्षेत्रमा परिचालन गरेर सम्पत्तिको निर्माण र जीवन गुणस्तरको सुधारको निम्ति उद्यमीहरूले भूमिका खेल्छन्। जुन देशमा उद्यमीहरू धेरै छन्, उद्यमी कारणले गर्दाखेरि त्यहाँ भएको पैसाको परिचालन हुन्छ अनि त्यो पैसाको प्रयोग भएर मानिसको सम्पत्ति चाहिँ बढ्दै गएको हुन्छ। दोस्रो, उद्यमीले रोजगारीको सृजना गर्छन्। आज
खाँचो विषय चाहिँ रोजगारीको सिर्जना हो। आजको आवश्यकता रोजगारीको सिर्जना गर्नेहरूको हो, रोजगारी खोज्नेहरूको होइन, काम दिनेहरूको हो, काम माग्नेहरूको होइन। आजको खाँचो यो आवश्यकता छ। यो कसले गर्छ भन्दाखेरि उद्यमीले गर्छ। अर्को, उद्यमीको परिचय नै रोजगारी सिर्जना गर्ने हो। मैले भने उद्यमीको परिचय, उद्यमीको काम नै रोजगारी सिर्जना। कसलाई? सुरुमा आफूलाई रोजगारी सिर्जना गर्छ। यदि एउटा उद्यमी बन्यो भने एकजना रोजगारी खोज्ने मान्छे घट्छ, अनि त्यति मात्र होइन, उसले आफ्नो परिवारलाई रोजगारी दिन्छ, अनि अरू आफ्नो आफन्त, आफ्नो नजिकको मान्छेहरूलाई पनि उसले चाहिँ रोजगारी सिर्जना गर्दै गएको हुन्छ। र एक उद्यमी बन्नु भनेको एउटा रोजगारी खोज्ने मान्छेहरू घट्नु हो, र उद्यमीले आफ्नो परिवारको सदस्य हुँदै अन्य रोजगार खोज्नेहरूलाई रोजगारीको अवसर सिर्जना गरेको हुन्छ। यो गर्दा नेपालमा आज धेरैभन्दा धेरै रोजगारी खाँचो छ। मानिसहरू रोजगारी नपाएर, रोजगारी खोजेमा देश छोडेर विदेशमा पुग्न पर्ने अवस्था छ। किनभने आज रोजगारी खोज्ने र हिँड्ने होइन, तर रोजगारी सिर्जना गर्ने मानिस खाँचो छ। जब देशमा को उद्यमी एउटा समृद्धिको लागि चाहिँ धेरैभन्दा धेरै रोजगारीको सिर्जना हुनुपर्छ। मैले हिजो अस्ति 3 दिन अगाडि हेर्दै थिएँ, युएसको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले यो पोस्ट गर्नु भएको छ, 1.6 मिलियन जब्स क्रिएटेड इन जस्ट 4 months, अ रेकर्ड भनेर। एउटा प्रेसिडेन्टले यस्तो किसिमको स्ट्याटस त्यहाँ लेख्नु कि 10.6 मिलियन, करिब हजुरको यहाँ देख्नुहुन्छ 16 लाख जब सिर्जना भयो 4 महिना भने उसले घोषणा गर्यो। र कतिचोटि आज हाम्रा उच्च ओहदामा बसेकाहरू, हाम्रा प्रेसिडेन्ट, हाम्रा प्रधानमन्त्रीहरूले पनि आज यस्तो खालको स्टेटमेन्टहरू आउन आवश्यक छ। यति रोजगारी सिर्जना भयो, यतिवटा जब भयो, अनि यस्तो किसिमको वाक्य दिनमा कति रिस्क पनि छ। यदि यो कुरा भएन भने लेख्न मिल्दैन, भोलि यो कुरा समातिन्छ, हावामा लेख्न मिल्दैन। यस्तो फ्याक्टमा बोल्नेहरू, र केही समयपछि युएसमा इलेक्सन हुँदैछ, उनीहरूको डिबेटमा सबैभन्दा मुख्य विषय चाहिँ रोजगारीको कुरा, जबको कुरा, जब सिर्जना कुरा, सामाजिक सुरक्षाको कुरा त्यहाँ बढिराखेको हुन्छ। र हाम्रो पनि आज यस्तो खालको एउटा भाषाको आवश्यकता छ। र यो रोजगारी सिर्जना, समृद्धिको कुरा, कामको कुरा चाहिँ एउटा व्यक्तिको सोच मात्र होइन, आज हरेक नेतागणहरू, हरेक समूहहरू, हरेक ग्रुपहरूमा, हरेक घरमा यो कुराहरूको छलफल हुनु आवश्यक छ। र यसले हाम्रो समृद्धिको निर्माणमा, समृद्धि एउटा सपना त हो, तर सपना पुग्नलाई सही रणनीति र सही प्याकेज, सही प्रोग्राम लिएर अगाडि बढ्न सक्छ। र आज सबै जनता नै यो कुराहरूमा एउटा आत्मसात गरेर यसको निम्ति एउटा नयाँ कदम उठाउन आवश्यकता छ। अर्को, उद्यमीले चाहिँ वस्तु र सेवाको निर्यातमा सहायता गर्छन्, जसले देशको, अघि हामीले हेऱ्यौँ हाम्रो अवस्था धेरै कमजोर छ, किन व्यापार घाटा एकदमै के भन्ने अहिलेको अवस्था काहिल लाग्दो अवस्था छ। हामीले 13 रुपियाँको खर्च गर्छौँ अनि जम्मा 1 रुपियाँ आम्दानी गर्छौँ, अनि यसरी निर्यातको अवस्था छैन, अनि विदेशी मुद्रा हामीले प्राप्त गर्न सकेको अवस्था छैन। हाम्रो देशको चिनारी त्यो बेलामा हुन्छ जब हाम्रो नेपालमा उत्पादित हाम्रो वस्तु तथा सेवाको ब्रान्ड बाहिर जान सक्छ। तर त्यो काम गरेर उद्यमीहरूले देशलाई समृद्धि लान सक्छन्। आज हाम्रा उत्पादनहरू विदेशी बजारहरूमा विस्तार गर्नु आवश्यकता छ, र त्यसले आज हाम्रो ठुला बजारहरूमा हाम्रो पहुँच जब पुर्याउनेछौँ, अनि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो वस्तु र सेवामा प्रतिस्पर्धामा उभिँदै गर्दाखेरि त्यसले हामीलाई सृजनशीलतामा सहायता पुर्याउनेछ। र वस्तु र सेवा नेपालमा धेरैभन्दा धेरै उत्पादन गरेर हामीले बाहिर पठायौँ भने मात्रै हामी आम्दानी गर्छौँ। अहिले हामी आम्दानी खर्च मात्रै गरिराखेको अवस्था छ। अर्को, समृद्धिको लागि उद्यमशीलताले सहायता दिने कुल गृहस्थ उत्पादनलाई वृद्धि गर्छन्। मैले भने हाम्रो देशको अवस्था एकदमै एउटा गरिबभन्दा गरिब अवस्थामा छ, अनि त्यसको एउटा परिचय चाहिँ हाम्रो कुल गृहस्थ उत्पादन करिब 150, देशको औसत कुल गृहस्थ उत्पादन 650 भन्दा बढी छ, तर हामी जम्मा 30 अरब अमेरिकी डलरमा हाम्रो अवस्था छ। त्यसलाई कसरी वृद्धि गर्ने? र त्यसको निम्ति आज उद्यमशीलता, वस्तु र उत्पादन हुनै पर्छ, सेवा र उत्पादन हुनै पर्छ। जब त्यो उत्पादन वृद्धि भएर जानेछ अनि मात्रै हामीहरूको कुल गृहस्थ उत्पादन र प्रति व्यक्ति आय हाम्रो बढ्नेछ। उद्यमशीलताको विकास बिना यी इन्डिकेटरहरूमा सुधार ल्याउन सम्भव छैन। अर्को,
उद्यमीहरूले राष्ट्रिय आयमा वृद्धि ल्याउँदछन्। राष्ट्रिय आय भन्दै गर्दा सरकारको आम्दानीमा। हिजो भर्खर हामीले यो बन्दाबन्दी थियो, तर सरकारबाट त्यो उर्दी जारी भइराखेको थियो कि यो भदौ 25 सम्म कर तिर्नुहोस्। अनि कर कसले तिर्छन्? कर त केही प्रतिशत तिर्ने हो नि। जब 100% नै मान्छेसँग भयो भने के तिर्ने होला? तर उद्यमीको कारणले नै राज्यको आम्दानी बढ्छ। नयाँ र सुधारेको उत्पादनहरू सेवाहरू उद्यमीबाट सृजित प्रविधिले नयाँ बजार विकास गर्न र थप आयहरू सिर्जना गर्न राज्यलाई सक्षम बनाउँछ। अनि जब रोजगारी धेरै बढेर जान्छ, रोजगारी पाउनेहरूको तलब हुन्छ, तलबबाट चाहिँ उनीहरूले कर तिर्छन्। अनि जब व्यवसायले आफ्नो नाफा कमाउँछन्, मुनाफाबाट फेरि कर तिर्छन्। अनि त्यो कर त्यो चाहिँ राष्ट्रको लागि आम्दानी हो। र त्यही राष्ट्रले गरेको त्यो आम्दानीलाई उनीहरूले एउटा अन्य क्षेत्रमा मानव पुँजीमा लगानी गर्न सक्छन्, पूर्वाधारको विकासमा। अनि आज नेपाल देश पूर्वाधारमा एकदमै कमजोरी अवस्था छ, किनभने सरकारसँग आज चाहिँ हामी धेरै घाटामा भइराखेका छौँ। र आज सरकारले, देशले उनीहरूको आम्दानी बढाउनको लागि उद्यमीहरूबाट नै सम्भव छ। अर्को, उद्यमीहरूले सामाजिक रूपान्तरण सिर्जना गर्छन्, किनकि समयअनुसार उपयोगी र उत्कृष्ट वस्तु र सेवा उपलब्ध गराएर सामाजिक रूपान्तरण सिर्जना गर्न सक्दछन्। हाम्रो जीवनहरू कष्टकर, झन्झटिलो, खर्चालु, एकदमै अप्रचलित प्रणालीबाट अलग गरेर नयाँ प्रविधिमा आधारित सिर्जनाबाट दैनिक आवश्यकता पूरा गर्दै छिटो, छरितो, मितव्ययी, सुव्यवस्थित, सुविधा सहितको सेवा मार्फत समाजको जीवनस्तरमा सहजता ल्याएको हुन्छ। उदाहरणको लागि विचार गरौँ न, अहिले केही समय अगाडि बैंकमा पैसा झिक्न हामी घन्टौँसम्म कुर्थ्यौँ, राख्न कुर्थ्यौँ, अनि अहिले कुनै बिलहरू तिर्न कुर्थ्यौँ। तर अहिले थुप्रै मोबाइल एप्सहरू जुन बनेको छ, थुप्रै प्रविधिहरू विकास भएको छ, यो नै उद्यमीको सिर्जना हो। र यसले गर्दा आज हामीलाई कति छिटो, कति छरितो, कति सजिलो भएको छ। हाम्रो पहाडहरूमा अहिले हामी घन्टौँ लाएर हिँडेर माथि जान सक्छौँ। तपाईँ देख्नुहुन्छ भर्खरै केही ठाउँहरूमा अहिले जुन एउटा अहिले केबल कारहरूको विकास भइराखेको छ, यस्तो जति धेरै विकास हुन्छन्, घन्टौँ लगाएर त्यो एउटा कष्टकर जीवनलाई चाहिँ उद्यमशीलताको माध्यमबाट सजिलो र सहज हुन्छ। क्वालिटी प्रोडक्टहरू तपाईँहरू मेरो घर अगाडिमा आयो, सजिलै घरको अगाडि चाहिँ एकदमै अहिले बिसाती रहित राम्रो खालको उत्पादनहरू छन्, उत्कृष्ट सेवा र वस्तु उपलब्ध छन् भने त्यसले चाहिँ समाजको एउटा रूपान्तरण, समाजलाई चाहिँ त्यसले विकास गर्दै गएको हुन्छ। त्यसले गर्दाखेरि एउटा केही सोच गर्ने मान्छेहरू त्यहाँनिर विकास हुन्छन् र उद्यमशीलताको मानसिकताले चाहिँ सामाजिक रूपान्तरण सिर्जना गर्न सक्छ। अर्को, शैक्षिक संस्थाहरूमा दक्ष श्रमिकको विकास। अहिले धेरै नेपालबाट एकदमै अरबौँ रुपियाँ बाहिर खर्च हुन्छ, किनभने हाम्रा विद्यार्थी भाइ बहिनीहरू चाहिँ जब 12 सक्छन् र उनीहरूको विदेश टार्गेट हुन्छ, कि आज त्यो शिक्षा नेपालमा पाइँदैन, किनभने नेपालका शैक्षिक शिक्षाहरूलाई थ्योरी सैद्धान्तिक विषयले मात्रै पुग्दैन। उनीहरूले हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो हाम्रो युनिभर्सिटीमा, कलेजमा पढ्छन्, उनीहरूलाई व्यावहारिक शिक्षा नै चाहिन्छ। व्यावहारिक क्रममा इन्टर्नसिप गर्नुपर्ने हुन्छ। त्यो कसरी सम्भव छ भन्दाखेरि त्यो कुरा त व्यापार व्यवसाय कम्पनीहरू, इन्डस्ट्रीहरूमा गएर भिजिट गर्नु पर्यो, त्यहाँ गएर त्यसको उत्पादनहरू हेर्नु पर्यो। जति धेरै उत्पादन अनि बिजनेस व्यवसायहरूमा उनीहरू सहभागी हुन्छन्, उनीहरूले व्यावहारिक ज्ञान, इन्टर्नसिप गर्ने मौका पाउँदछन्। र दक्ष कर्मचारी निर्माणको लागि जसरी सैद्धान्तिक र व्यावहारिक दुवै ज्ञानको आवश्यकता हुँदछ, र त्यो सैद्धान्तिक ज्ञान त हाम्रो अहिले युनिभर्सिटीले दिइराखेका छन्, किनभने बाहिरतिर प्रयोग भएका वास्तविकताको एउटा सैद्धान्तिक विषयको रूपमा किताब पढिन्छ, तर हाम्रा मानिसहरूले व्यावहारिक कामहरू गर्नको निम्ति त्यो आवश्यकता छैन, त्यो मौका पाइरहेका छैनन्। र त्यो व्यावहारिक शिक्षा लिनको निम्ति चाहिँ आज व्यापार व्यवसायको आवश्यकता छ, कम्पनीहरूको आवश्यकता, इन्डस्ट्रीको आवश्यकता छ। र यदि त्यो हामीसँग त्यस्ता धेरै व्यावसायिक कम्पनीहरू हुने हो भने, उद्यमशीलताको काम हुने हो भने हाम्रा एकदमै दक्ष जनशक्तिको निर्माणमा सहायता पुग्छ। अर्को, सन्तुलित क्षेत्रीय विकास। अझ केही समय धेरै मानिसहरू हामी सिटीतिर जाने बानी हुन्छ, किन भन्दा उनीहरूलाई सेवा सुविधा खोजिराखेका हुन्छन्। जब उद्यमीहरूले राम्रा उद्यमहरू, औद्योगिक कार्यहरू जब विकास गर्नेछन्, अनि त्यसपछि पिछडिएको क्षेत्रहरूमा पनि यसले ठुलो मद्दत पुर्याउनेछ। उद्योग व्यवसायको वृद्धिले पूर्वाधारको विकास हुन्छ। बिजुली, पानी, स्कुल, अस्पताल, सपिङ महलहरू, अन्य सार्वजनिक र निजी सेवाहरू जब उपलब्ध गर्नेछन्, अनि त्यसले त्यो क्षेत्रको विकासमा टेवा पुर्याउँदछ। र प्रत्येक नयाँ व्यवसाय जुन कम विकसित क्षेत्रहरूमा स्थानान्तरण गरिन्छ,
त्यसले दुवै प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्छ र त्यसले क्षेत्रीय अर्थव्यवस्थालाई विभिन्न तरिकाले टेवा पुर्याइराखेको हुन्छ। तर नयाँ व्यवसायका सबै नयाँ कर्मचारी र अन्य व्यवसायहरूमा सहयोगी रोजगारीको खर्चले नै स्थानीय आर्थिक क्षेत्रको उत्पादनलाई खपत पनि गर्न सक्दछ। अर्को प्राकृतिक स्रोत र साधनको उपयोग र परिचालन। मैले एउटा हेर्दै थिएँ अनि त्यहाँ के लेखेको रहेछ भने नेपालको चाहिँ अवस्था अहिले हेर्दै गर्दाखेरि एउटा अनुसन्धानमा लेखेको रहेछ हामी पूर्वाधारमा एकदमै पोर इन्फ्रास्ट्रक्चर अनि अर्को चाहिँ इभन नेचुरल रिसोर्सेस आर भेरी फ्यू भनेको रहेछ। आज हामीसँग नेचुरल रिसोर्सेस के साँच्चै पोर हो त, साँच्चै नभएको हो त? जबसम्म त्यो स्रोत र साधनलाई चिनिँदैन, त्यो स्रोत र साधनमा भ्यालुएट गरिँदैन, त्यो स्रोत र साधनलाई जबसम्म त्यसको उपयोगिता सिर्जना गरिँदैन तबसम्म त्यसको कुनै महत्त्व हुँदैन। आज नेपाल यति धेरै स्रोत र साधन प्राकृतिक रूपमा हामी धेरै प्रकारले गिफ्टेड छौँ, तर त्यसलाई प्रयोग गर्ने हाम्रो एउटा सृजनशीलता र उद्यमीको मानसिकताको सोचाइको अभाव छ। त्यसले गर्दा आज नेपालको परिचय नै स्रोत र साधन नभएकै। यही कुरामा सन्दर्भमा मलाई एउटा कुरा जोड्न मन लाग्यो। केही करिब 100 वर्ष अगाडि स्विजरल्यान्ड देश चाहिँ एउटा गरिब देशमा पर्थ्यो जसले चाहिँ रोजगारी लागि अन्य देशहरूमा जानु पर्थ्यो। तर अहिले उनीहरूको धेरै विकास भएको एउटा कारण के भन्छ, उनीहरूले चाहिँ भन्छ कि हामीले चट्टानबाट रकबाट पैसा कमाउन सिक्यौँ। कसरी भन्दा हरेक चट्टानको टाकुरामा हामीले केबल कार पुर्यायौँ र आज संसारभर त्यही केबल कार चढ्न र त्यहाँनिर हेर्न आउँछन्। आज चाहिँ उनीहरूको त्यो हिमालको उनीहरूको लागि त्यो हिमालको टाकुरासम्म जब सजिलै रेल पुगेको छ, सजिलै त्यो ठाउँसम्म चाहिँ आज केबल कार पुगेको छ अनि संसारका धनी मान्छे आउन सक्छन्। नेपालका उच्च पहाडहरू उच्च ठाउँहरूमा यदि केबल कार र रेल पुग्ने हो भने आज धनी मानिसहरू चाहिँ आज हिमाल चढ्न सक्दैनन्। धनी मानिसहरूलाई हिमाल चढ्ने त्यो कचुरी त्यो शक्ति शरीरमा त्यो तन्दुरुस्त बलियो हुँदैनन् होला, तर उनीहरूलाई सजिलैसँग सहजैसँग यदि हाम्रो सुन्दर र रमणीय ठाउँमा पुर्याउने हामीले त्यो खालको यदि पूर्वाधार विकास गर्यौँ भने आज पैसा भएका रिटायर मान्छेहरू संसारबाट नेपाल आउने छन् र त्यसले चाहिँ नेपालको ठुलो आम्दानीको स्रोत बढाउनेछ। अनि अर्को चाहिँ उद्यमशीलताका कारणले गर्दा प्रविधिको विकास हुनेछ। किनभने जब उद्यमीले काम गर्न थाल्छन्, काम गर्दा गर्दै त्यहाँ नयाँ इनोभेसन कुरा सुरु हुन्छ र त्यो इनोभेसन गर्दै गर्दाखेरि चाहिँ त्यो देशको प्रविधिमा विकास हुन्छ। जबसम्म एउटा उद्यमशीलता कदम चालिँदैन तबसम्म कोही व्यक्तिले उद्यमशीलताको निम्ति केही अगाडि केही गर्ने अवसर पनि त्यहाँ भएको हुँदैन र उद्यमीको कारणले गर्दाखेरि नै प्रविधिको विकास भएको हुन्छ। र यी चाहिँ मैले तपाईँहरूलाई विभिन्न तरिकाद्वारा आज देशलाई समृद्धमा पुर्याउन निम्ति उद्यमशीलताको आवश्यकता छ र यसले यसरी योगदान पुर्याउँछ भन्ने विषय तपाईँहरूलाई सुनाएँ। र मेरो यहाँ केही रेफरेन्सहरू चाहिँ मैले गरेको अध्ययन म यहाँहरूलाई पछि यो पावर पोइन्ट देखाउन पनि र बाँड्न पनि सक्छु। हस्, धन्यवाद। हजुर, धेरै धन्यवाद आशिषजी। तपाईँले यो च्याट बक्समा केही आइराखेका कमेन्टहरू क्वेसनहरूलाई हेर्दै गर्नुहोला। हामी लगत्तै फर्किन्छौँ। स्लाइड क्लोज गरिदिउँ, स्टार्ट। ओके, अनि मेनुकाजीबाट हामी अहिलेको प्रस्तुतिमा यो कमेन्ट सुन्छौँ र त्यसपछि हामी फ्लोर ओपन गर्छौँ। प्रश्नहरू कमेन्टहरू तपाईँले आफ्नो तर्फबाट आफ्नो रिफ्लेक्सन पनि दिन सक्नुहुन्छ। मेनुकाजी, तपाईँ अगाडि बढ्नुहोस्। ओके, नमस्ते फेरि पनि सबैजनालाई। अहिलेको यो प्रेजेन्टेसन हेर्दै गर्दाखेरि हामीले सुन्दै गर्दाखेरि मलाई लाग्छ हामी सबैलाई एउटा प्रेरणा मिलेको छ र कतिजना यो व्यवसाय उद्यमी भइरहनु भएको छ होला अनि झन् उहाँलाई त धेरै पक्कै पनि प्रेरणा मिलेको छ र कोही यो जतिजना यहाँ हामीसँग जोडिनु भएको छ अनि कतिजना चाहिँ अब लाग्ने प्रक्रियामा हुनुहुन्छ भने पक्कै पनि यसले धेरै ठुलो टेवा मिल्नेछ भन्ने मलाई लाग्छ। र हामी आजको यो बहसको जुन उमा छौँ यो भित्र हामी बसेका छौँ, जस्तो समृद्धि राष्ट्रको निर्माणको लागि आजको आवश्यकता चाहिँ उद्यमशीलताको बारेमा हामीले सिकेका छौँ, जानेका छौँ। हेर्दै जाँदाखेरि मलाई यो नेपालको जिडिपीको जुन कुरा मैले पनि हेर्ने मौका मिल्यो अनि मलाई लाग्छ हामी यहाँ जतिजना हामी जुटेका छौँ अनि अलिकति विरक्ति लागे जस्तो लाग्यो मलाई चाहिँ त्यो फिल भयो है। अनि तर हाम्रो अगाडि धेरै ठुलो चुनौती पनि छ र अवसर पनि मिलेको छ भन्ने म ठान्दछु। र उद्यमशीलता अथवा जो उद्यमी गर्दै हुनुहुन्छ अथवा जो त्यो चाहना राख्दै हुनुहुन्छ भनेदेखि
पक्कै पनि हामीले त्यो रिस्क मोल्नै पर्ने रहेछ, जसको कारण चाहे त्यो सामाजिक रिस्क हुन सक्छ, चाहे त्यो आर्थिक चुनौती हुन सक्छ। अनि यो चुनौतीलाई लिएर हामी अघि बढ्नु पर्ने रहेछ। र मलाई लाग्छ यहाँ धेरै कुरा प्रस्तुत गरिसक्नु भएको छ, जुन कुरा चाहिँ उहाँले एकदमै स्पष्ट तरिकाले भन्नुभएको छ मलाई लाग्छ। र अनि मैले एउटै मात्रै कुरा के भन्न चाहन्छु भने उद्यमशीलता जुन मानिसले उद्यमी बन्न चाहना राख्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ भनेदेखि त्यो भित्रबाटको इच्छा शक्ति चाहिँ आउनुपर्छ। यो कुरालाई मैले जोड्न चाहेँ, किनभने यदि हामी त्यो उद्यमी बन्न चाहन्छौँ तर हामीमा त्यो उद्यमी गर्नको लागि इच्छा शक्ति छैन, जति पनि कुराहरू हामीले ल्याएका छौँ, हाम्रो जुन नेपालको जुन शैक्षिक स्तरको कुराहरू हामीले सुनेका छौँ अथवा त्यो सैद्धान्तिक कुराहरू मात्रै आइरहेको छ, प्र्याक्टिकली के पनि छैन। त्यसले गर्दाखेरि हामीलाई त्यो एक प्रकारले निराशा त हो। र पनि यदि हामी यी कुराहरू सुन्दै गर्दाखेरि यदि हामी उद्यमी बन्न चाहन्छौँ र उद्यमी बन्नको लागि केही कुरा हामी गर्न चाहन्छौँ भनेदेखि हाम्रो इच्छा शक्ति पक्कै पनि हुनुपर्छ, जसको कारण चाहिँ यदि हामीसँग इच्छा शक्ति छैन भने हामी केही पनि गर्न सक्ने स्थिति रहेनछ। चाहे त्यो हामी पुँजी लगानी गरौँ, चाहे हामी रोजगारको सिर्जना गरौँ, चाहे हाम्रो जीवन स्तरलाई हामी अझै माथि उठाउन चाहन्छौँ भने पनि हाम्रो त्यो इच्छा शक्तिले एकदमै ठुलो भूमिका खेल्दो रहेछ। त्यो भएको कारणले गर्दाखेरि म यही भन्न चाहन्छु कि हामी जतिजना हामी यहाँ जोडिएर बसेका छौँ र हामी उद्यमी बन्नको लागि हामी प्रयास गर्दैछौँ भने हामी सबैले त्यो इच्छा शक्तिलाई चाहिँ उजागर गर्नुपर्छ, जसको कारण चाहिँ हामी एउटा भनौँ न त्यो उद्यमी बन्नको लागि अरूको अगाडि चाहिँ हामी एउटा नमुनाको पात्र हामी बन्न सक्छौँ। त्यही यो कुरा नै भन्न चाहन्छु म। र मेरो कमेन्ट अरू त आशिषजीले एकदमै राम्रो प्रस्तुति दिनुभयो, मलाई एकदमै खुसी लाग्यो। र यही कुरा भन्दै म मेरो शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद। मेनुकाजी तपाईँलाई पनि धन्यवाद। प्रस्तुतिमा राम्रो कमेन्ट आयो। हामीसँग इच्छा शक्ति चाहिन्छ, हामीले हाम्रो इच्छा शक्तिद्वारा उद्यमी बन्ने एउटा प्रयत्न हामीले गर्न सक्छौँ र उद्यमी पनि बन्न सक्छौँ भन्ने विषय उहाँले ल्याउनु भयो। यसका साथै अब हामी फ्लोर ओपन गर्छौँ। तपाईँहरूसँग केही प्रश्नहरू छन् भने म छोटो समय तपाईँलाई दिन्छु। तपाईँले यो रियाक्सन बटनमा गएर वा तपाईँको नाम नजिकै क्लिक गरेर हात उठाउन सक्नुहुन्छ। तपाईँले केही लेखेर प्रश्न गर्न सक्नुहुन्छ। यहाँ एक दुईवटा कुराहरू चाहिँ आएका छन्। पहिले म आशिषजीलाई त्यतातिर ध्यान आकर्षण गराएँ। यो च्याट बक्समा आएका केही कमेन्ट्सहरूलाई माथिदेखि सरसर्ती हेरिदिनु होला। र सबै प्रश्नहरू छैनन्, त्यहाँ केही कमेन्टहरू पनि छन्। ती कुराहरूलाई तपाईँले ख्याल गर्नुभएको छ भने तपाईँ सुरु गर्नुहोस्, त्यसपछि अरू केही प्रश्न आएछ भने हामी अगाडि बढ्छौँ। धेरै धन्यवाद यहाँहरूको जुन रियाक्सनको लागि। एउटा यहाँ प्रश्न आइरहेको छ, हामी प्र्याक्टिकली कसरी जान सक्छौँ भनेर। अघि पनि मैले भने प्र्याक्टिकली जब कार्यमा जानलाई पहिला हाम्रो मानसिकता स्पष्ट हुनुपर्छ, हाम्रो सोचाइ क्लियर हुनुपर्छ। र धेरै जस्तो उद्यमीहरूले कसरी सुरु हुन्छ भन्दै गर्दा वो पैसा भयो भने त भइहाल्छ भन्ने कुरा, तर अघि मैले प्रेजेन्टेसन भनेको थिएँ, पहिला हामीसँग विचार क्लियर हुनु पर्यो। विचार के भन्दाखेरि के चाहिँ कुरो आज हाम्रो वरिपरि खाँचो छ, के कुरा चाहिँ मान्छेले खोजेका छन् पाइसकेका छैनन्। किनभने जे कुरा खोजेको छ त्यो पाउँदा मान्छे सन्तुष्ट हुन्छ। जब सन्तुष्ट हुन्छ अनि मान्छेले त्यसमा चाहिँ जहिले पनि उनीहरूले केही तिर्न तयार हुन्छ। मलाई यो विषय हेर्दै गर्दाखेरि अहिले हामी थुप्रै कुरा उदाहरण लिन सक्छौँ। र पहिलो व्यवसायको सुरुवात हुने बिन्दु नै हाम्रो अगाडि के खाँचो छ र के आवश्यकता छ। आज तपाईँ र म बसेर हाम्रो मान्छेहरूलाई आवश्यकता र खाँचोको लिस्ट बनायो भने यति धेरै आउँछ, तर त्यो लिस्ट आएपछि त्यहाँ हामी रोकिँदैनौँ। अब यसलाई समाधान कसरी गर्न सकिन्छ, अनि त्यो गर्न मसँग के छ आज, होइन, मैले कसरी सुरुवात गर्न सक्छु। एकछिन विचार गरौँ न, काठमाडौँको लागि यति कुराहरूको आवश्यकता छ। आज भर्खर 1 किलो मासु किन्न गएको खसीको हजुरको त्यहाँनिर 1450 भन्दै थियो। अनि यसो विचार गरेर एक धार्नी कति पर्यो त भनेर, होइन, तपाईँ देख्नुहुन्छ यति धेरै खाँचोहरू छ अहिले आवश्यकता। गाउँ गाउँमा पनि हिजो भर्खर फोन आउँदै थियो, अहिले जतासुकै पनि साधारण कुरा देख्नुहुन्छ। अनि यो खाँचोहरू र धेरैचोटि व्यवसाय गर्दै गर्दा चाहिँ व्यवसाय गर्छु भने चाहिँ अरूले के गरे रहेछ त्यसलाई नै म गर्छु भन्ने खालको, त्यसले हामीलाई डुबाउँछ। अरूले के गर्यो त्यो गर्ने होइन, के चाहिँ खाँचो आवश्यकता छ त्यसको निम्ति सृजन छ। अर्को चाहिँ आवश्यकता र समस्या हाम्रो लागि अवसर हो, र त्यो समस्याले हामीलाई समाधानको लागि केही दिएको छ। मैले अहिले पनि भने अहिले हाम्रो जुन नेपालको अवस्था हेरेर गर्दा अलिकति पीडादायी छ, तर यो हाम्रो लागि केही गर्ने अवसर र दबाब। यदि सबै कुरा नभएको भए हामीले केही गर्नुपर्ने अवस्था थिएन। अनि अर्को एउटा विषय आएको छ, सानो पुँजीबाट कसरी व्यवसाय गर्न सकिन्छ। र म भन्न चाहन्छु
प्राय हामी नेपालीहरू एउटा प्रकारको व्यवसायिक काममै लागेका हौँ, तर त्यसलाई व्यवसायिक रूपमा सोचेनौँ। तपाईँ र मसँग गाउँमा 2-4 बाख्रा भएकै हो, पहिला बेचेकै हो, तर बेच्यो वर्षभरि मैले कति बेचेँ भनेर हिसाब हामी गरेनौँ। अब आउने वर्ष चाहिँ 1 वर्ष मैले 2-4 बेच्यो भने आउने वर्ष कतिवटा बेच्न सक्छु भनेर हिसाब किताब राख्न थाल्न पर्ने। यो मेरो लागि व्यवसाय नै हो। हामी खै कति आयो कति गयो, कति तपाईँ र मेरो केही सानातिना औजारहरू व्यावसायिक रूपमा हामीले हिसाब किताब एउटा सोच गऱ्यौँ भने त्यो व्यवसाय हामीले गरेकै हो। किन भन्दा हाम्रो आवश्यकता हामीले पुरा गरेकै थियौँ, केही कुरा हामीले बेचेकै हौँ, र केही कुरा बेच्दैछौँ र केही कुरा हामी लिँदैछौँ, त्यो व्यवसाय नै हो। एउटा रमाइलो केस भयो मलाई। यो व्यवसाय तालिम दिँदै गर्दाखेरि टिस्टुङमा गएको थिएँ, एकजना दाइ हुनु रहेछ। यो व्यवसाय गर्ने त मलाई त सोचेको सटर खोलेर बाहिर गएर ठुलो लगानी सोचेको होइन रहेछ नि त। मैसँगै जे उत्पादन त्यसलाई अलिकति बढाएर बजारमा ल्यायो भने हुँदो रहेछ भन्ने उहाँलाई लाग्यो। अनि उहाँले अर्को 2 रोपनी जग्गामा लिज लिएर डल्ले खोर्सानी रोप्नुभयो। उहाँको अलिकति 5 आना 6 आनामा डल्ले खोर्सानी रहेछ, 2 रोपनी जग्गामा डल्ले खोर्सानी रोप्नुभयो र उहाँले एक सिजनमै 1,70,000 को डल्ले खोर्सानी बेच्नुभयो। अनि उहाँको हिसाब किताब सहित। अनि यो एउटा सानो एउटा परिचय मात्रै हो। यसै गरेर तपाईँ र मसँग के गरिराखेका छौँ त्यसलाई व्यावसायिकतामा हामीले सुरु गर्न सक्छौँ। र जहिले पनि ठुलो व्यवसायको ठुलै खर्च हुन्छ। हामी कचोरी ठुलो व्यवसायको लागि ठुलै खर्च हुन्छ। नाफा कामको लागि चाहिँ साना व्यवसायहरूबाट जाँदा हाम्रो लस्ट कम हुन्छ, हामी डुब्न कम सक्छौँ। र अर्को चाहिँ व्यवसायको निम्ति हामीलाई अलिकति एउटा अर्को प्रश्न आएको रहेछ, के हो यो रिस्क म्यानेजमेन्ट गर्नुपर्ने, व्यवसाय त गरियो डुब्यो भन्ने कुरा आएको छ। म हजुरलाई एउटा साधा उदाहरण बाइबलबाट भन्न चाहन्छु। त्यो चाहिँ के भन्दा युसुफको उदाहरण। युसुफले जब राजा फारोलाई दिएको सल्लाह के छ भने अब यो 7 वर्ष चाहिँ फलिफाप छ, सहकाल छ, अर्को 7 वर्ष के हुनेछ, अनिकाल हुनेछ। यो कारणले गर्दा सहकालमा तपाईँले हरेक कमाइको 20% छुट्याइदिनुहोस्। हरेक परिवारले होइन 100 मा 20% छुट्याउनुहोस्, ताकि अनिकालको बेलामा यसलाई नै प्रयोग गर्नेछौँ। त्यो राम्रो एउटा बचत र एउटा सञ्चितको एउटा फर्मुला हो। हामीले जति पनि उत्पादन गर्छौँ कतिचोटि यस्तो लाग्छ कि उत्पादन भयो अब यस्तै होला कि जस्तो लाग्छ, तर होइन। जुन बेलामा तपाईँ र मेरो सहकाल हुन्छ हामीले केही रिजर्भ छुट्याउँ, सेभिङ गरौँ, र त्यही सेभिङ तपाईँ र मेरो विपत्तिको क्राइसिसको बेलामा प्रयोग हुन्छ। अहिले व्यवसायले क्राइसिस भोगिराखेको छ र हामीले क्राइसिस र आम्दानीको एउटा सर्कल चलिराखेकै हुन्छ। र जति पनि आम्दानी छ 20% केही न केही हामी छुट्याएर सेभिङ गर्नै पर्छ। अनि त्यसले हाम्रो लागि यो क्राइसिसलाई हामीले सामना गर्न सजिलो हुन्छ। यो 2टा प्रश्न मैले भने। हस्, धन्यवाद। हजुर, अरू कसैको केही प्रश्न? द्वारिकाजी तपाईँले हात उठाउनु भएको छ, तपाईँको प्रश्नको जवाफ आयो कि? हजुर, धन्यवाद। अर्को कुरा चाहिँ अलिकति प्र्याक्टिकल्ली हामीले अगाडि बढ्नको निम्ति ठुलै कुरा गर्ने, ठुलै योजना राख्ने त अब त्यसको लागि ठुलै लागत लाग्छ, ठुलै पुँजी लाग्छ। तर हाम्रो कम्युनिटीले अब जुन प्रकारले हामी यहाँ जोडिएका छौँ र हाम्रो जुन प्रकारको एउटा दर्शन छ, भिजन छ, त्यसलाई सरसर्ती मध्यनजर राख्दाखेरि चाहिँ हामीले हाम्रो कम्युनिटिजहरूमा के गर्न सक्छौँ? तपाईँ आफै एउटा एन्टरप्रेनर हुन सक्नुहोला, अथवा तपाईसँग त्यो एन्टरप्रेनरसिप गर्ने साथीहरूको सङ्गत होला, सर्कल होला। तर सुरु गर्नको निम्ति केही कुराहरू चाहिन्छ, जस्तै पुँजीका कुराहरू। अनि त्यो पुँजी मसँग नहुन सक्छ, तर पुँजी त छ, कतै न कतै त छ। अब त्यसलाई कसरी उत्खनन गर्ने, कसरी खोज्ने, कसरी पत्ता लगाउने, होइन, त्यो विषयमा केही तालिमहरू चलाउने हो कि त्यो विषयमा केही बहसहरू गर्ने हो कि? ट्रेनिङ चाहियो। अब उद्यम गर्नको निम्ति म अब खाँचो छ क्या अरे, यहाँ समस्या छ, त्यसैले म अब रातारात म अब उद्यम गर्छु भनेर गर्दाखेरि पनि गमलङ्गै अब हामी खाल्डोमा पर्न सक्ने सम्भावना त्यतिकै छ। त्यसैले त्यो विषयमा सचेत भएर अलिक ज्ञान हासिल गरेर त्यो विषयमा तालिम पनि लिनु पर्यो। त्यसको व्यवस्था कसरी गर्न सकिन्छ? अनि यहाँ डोनाल्ड ट्रम्पको कुरो आयो। डोनाल्ड ट्रम्पले 10.6 मिलियन रोजगारी सिर्जना भयो 4 महिनामा भनेर भन्यो, तर कति रोजगारी खतम भयो त्यो विषयमा चाहिँ उसले बोलेन। किनभनेदेखि यो पेन्डेमिकमा जुन प्रकारको बिजनेसेसहरू डाउन भयो, एन्टरप्रेनरसिपहरूले जुन प्रकारको मार खानु पर्यो, त्यो डाउन भएको चाहिँ उसले उल्लेख गरेन। अनि हाम्रै केसमा पनि अहिले हामीले एन्टरप्रेनरसिप अथवा व्यवसाय हामी उठाउनुपर्छ भनेर भन्दै गर्दाखेरि हामीसँग भएकै यो हाम्रो उद्यमहरू चाहिँ कसरी खस्किरहेको छ, त्यसलाई कसरी उठाउने हो भन्ने विषयमा पनि हामीले अलिकति सोच राख्नै पर्ने हुन्छ।
अनि त्यो गर्दाखेरि अलिक व्यावहारिक हुन्छ जस्तो लाग्छ मलाई। अनि हुनसक्छ अब बिपी सर तपाईँहरूको टोलीले यो विषयमा अब हामी देशमा परिवर्तन ल्याउन खोजिरहेका छौँ, एउटा रूपान्तरण खोजिरहेका छौँ भने कसरी यो व्यवसायलाई अथवा एन्टरप्रेन्योरसिपलाई, उद्यमशीलतालाई हामीले एउटा टुल्स बनाएर अगाडि बढ्न सक्छौँ। ठुलो कुरा सायद अहिले तर सानो सानो कुराहरूमा कसरी हामी मानिसहरू प्रभावित पार्न कदमहरू चाल्न सक्यो खण्डमा चाहिँ एउटा तार्किक निष्कर्षमा हामी आउन सक्छौँ जस्तो लाग्छ। नभएदेखि त कुराकानी गर्यो, मिटिङ गर्यो, यसै हामीले के भन्छ कन्फरेन्स होस्ट गऱ्यौँ, अनलाइनमा भेट्यौँ, कुराकानी गऱ्यौँ, आहा राम्रो छ, गजबका आइडियाहरू आयो भनेर भन्छौँ, तर प्र्याक्टिकली केही हुँदैन। त्यसैले त्यो विषयमा अलिकति जानकारी गराइदिनु भएदेखि अझ म धन्यवादी हुने थिएँ कि त्यति मात्र राखेँ। धन्यवाद, धेरै धन्यवाद तपाईँको यो प्रश्नको लागि। मलाई लाग्छ आज यो करिब आधी घन्टाको समय दिएको थियो, त्यसमा मैले केही कुराहरूको विचार मात्रै राखेँ। र वास्तवमा हामीले अहिले उद्यमीको निम्ति नै हामीले तालिम र सिकाउने कार्यक्रम गरिराखेका छौँ। हामी सैद्धान्तिक सँगसँगै व्यावहारिक काम पनि हामी गर्छौँ। र पहिलो हाम्रो दुईटा प्रोग्राम छ। एउटा चाहिँ अघि हजुरले भन्नुभएको जस्तै उद्यमीलाई सिकाउने शिक्षकको तयारी हामी गर्छौँ, र त्यो शिक्षकको तयारीको लागि हामीले 4वटा मोडलमा हामी क्लास सञ्चालन गर्छौँ। अब 4वटा मोडलमा चाहिँ एकचोटिको मोडलमा हामीले 4 दिन सिकाउँछौँ, बिहान 9 बजेदेखि 5 बजेसम्म। र एउटा मोडलमा करिब 16वटा बिजनेसको टपिकहरू शीर्षकको गहिराइमा हामी सिकाउँछौँ। र जसमा चाहिँ पहिलो शीर्षक चाहिँ उद्यमीको मानसिकता, उद्यमीको अवसर कहाँ देख्ने, उद्यमी सुरु हुने बिन्दु के हो, उद्यमीले कसरी चाहिँ बिजनेसको अवसरहरू देख्ने, प्राक्टिक कुरा सिकाउँछौँ। दोस्रो त्यति सिकेपछि उत्पादन मात्रै गरेर भएन। दोस्रो मोडलमा कसरी बेच्ने, कसरी बजारमा पुग्ने, बजारमा पुगाउँदै गर्दा कुन रणनीति लिएर हामी जाने, र बजारमा ग्राहकलाई कसरी आकर्षित गर्ने, त्यो बेच्ने कसरी भन्ने दोस्रो मोडल फेरि 4 दिनको करिब 16वटा टपिक सिकाउँछौँ। अनि तेस्रो चाहिँ अब एकदमै महत्त्वपूर्ण बिजनेसको लागि पैसा कुरा हो हैन, हिसाब किताब र आर्थिक कुराको व्यवस्थापन, आर्थिकको स्रोत कहाँबाट जुटाउने, आर्थिक रूपमा मूल्य कसरी हामी निर्धारण गर्ने एउटा वस्तु र सेवाको, र आर्थिक हिसाबको आम्दानी खर्च, त्यसको हरेक टुल्सहरू मात्र फेरि अर्को 4 दिन सिकाउँछौँ। र त्यसरी अर्को अब त्यतिखेर चाहिँ अर्को 4 दिन चाहिँ हामी एक्लैले गरेर हुँदैन। व्यवसाय जब बढेर जान्छ हामीलाई सही प्रकारको काम गर्ने जनशक्तिहरूको आवश्यकता पर्छ। उनीहरूको साइकोलोजिकल पार्ट, उनीहरूको स्किलको पार्ट, उनीहरूको दक्षताको पार्ट, उनीहरूको ज्ञानको पार्टमा कसरी ट्रेन गरेर ठिक व्यक्ति ठिक ठाउँमा ट्रेन गर्ने। त्यसरी 4वटा प्याकेजमा करिब हजुरको 70वटा जति बिजनेस टपिकमा हामी सिकाउँछौँ। र यसको अवधि चाहिँ 1 वर्षभरि हो, तर 1 वर्षभरिमा हामी 4 दिनको गरेर 3 महिनाको ग्यापमा हामी आउँछौँ। र त्यसो गर्दै गर्दा हामी आफै पनि गएर सिकाउँछौँ। र अहिले हामीले त्यसको लागि केही फीहरू हामीले लिएका छौँ, हामीसँग त्यही चार्ज छ। र त्यसमा आएको सिकाएको यदि तपाईँसँग त्यस्तो प्रश्नले पछि हामी कुरा गर्ने मौका भयो भने हामीबाट तालिम लिएकाहरूले अहिले कसरी व्यवसाय गरेर फैलेका छन् र त्यो तपाईँलाई बताउन सक्छु। एउटा चाहिँ बिजनेस ट्रेनरको तालिम भयो। अब हामी अरूलाई सिकाउने रूपमै तालिम दियो भने त्यो त सिकाउन सक्ने बन्यो भने आफ्नो लागि त फाइदा भयो। अर्को तपाईँ र मेरो हाम्रो जस्तै कम्युनिटीमा फर्मल अनफर्मल कुराकानी गर्दाखेरि पनि हामी बिजनेस कुराहरू मान्छेलाई आइडिया दिएर प्रेरणा दिन सक्छौँ। तेस्रो चाहिँ अब अहिले नेपालमा व्यावसायिक रूपमै व्यवसायलाई सिकाउने त्यस्तो खालको व्यावसायिक तालिम सेन्टरहरू अथवा व्यावसायिक परामर्शदाता खाँचो पनि छ, त्यो बन्न तपाईँ सक्नुहुन्छ। र यति कुरा गरेपछि तपाईँ आफ्नो ठाउँमा गएर मान्छेहरूलाई त्यही कोर्सको आधारमा करिब अहिले हामी एफबिटी भन्छौँ, फ्यामिली बिजनेस ट्रेनिङ भनेर, त्यो पनि हाम्रो 4 दिनको तालिम कोर्स छ। र यो तालिममा चाहिँ तपाईँहरू व्यावहारिक रूपमा र सधैँ दुईटै विषय हामी सिकेर अगाडि बढ्न सक्छौँ। र त्यसको लागि हामी फर्दर कन्ट्याक्टमा बस्छौँ सर। हस्, धन्यवाद। अर्को हात उठाइराख्नु भएको छ पिताम्बर नेउपाने। हुन्छ, धन्यवाद। आशिष सर धेरै राम्रो कुरा गर्नुभयो। यो मेरो पनि भित्र मनदेखिको कुरा हो। तपाईँले उठान गर्दै गरेका इस्युहरू आई थिङ्क यो धेरै राम्रो कुरा गर्नुभयो। मलाई एउटा दुईवटा विचार आइरहेको थियो। जस्तो अहिलेको यो तत्काल मैले यो विषयमा स्टडी गर्दा एउटा च्यालेन्ज चाहिँ के लाग्यो भनेदेखि यो बिचको जुन च्यानल छ नि, भ्यालु चेन, कस्टमर के अरे रिटेलर कहाँ पुर्याउने जुन एउटा च्यानल छ, त्यो च्यानल इस्टाब्लिस नभएको एउटा ठुलो इस्यु रहेछ। जति पनि उद्यमीहरू छ, काम गर्ने मान्छेहरू छन्, त्यो बिचको च्यानलले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि बिचरा तिनीहरू पनि स्ट्रगलिङ छ। उनीहरूले पनि यो सिस्टमेटिकल्ली गर्दैन। उनीहरूको पनि धेरै प्रडक्टहरू त बिचमा नाश हुन्छ। त्यसले गर्दाखेरि पनि अब जस्तो तरकारी हामीलाई थाहा छ नि, हामी धेर्छौँ, उत्पादकले 10 रुपियाँमा बेच्छ, हामी उपभोक्ताले 70-80 रुपियाँमा किन्छौँ। तर त्यसलाई चाहिँ यदि राम्रो त्यो बिचमा डेलिभरी सिस्टम चाहिँ गतिलो गर्ने हो र सबै कन्टेनरहरूमा ध्यान दिने हो भने धेरै पनि 10-15 लाखको कुरा आउँछ। यस्तो खालको एउटा कुरा मैले देखेँ। अर्को चाहिँ हजुरले भन्दै गर्दा जुन तपाईँले ट्रेनिङको कुरा गर्दै हुनुहुन्छ नि,
अहिले चाहिँ यो फाइनेन्सियल सपोर्ट चाहिँ नेपाल सरकारबाट पनि यो स्मल बिजनेस स्पेसल्ली एग्री बिजनेसलाई त एकदमै धेरै छ। त्यसले गर्दा इज इट अल्सो तपाईँ अहिले संस्थागत रूपमै हुनुहुन्छ, हामी पनि विचार त हो, तर हामी संस्थागत रूपमा अर्कै काममा भएको कारणले गर्दाखेरि इज इट पोसिबल टु हेभ अ ग्रुप द्याट हुन्छ नि हेल्प पिपल हाउ टु टेक अ लोन? किनभने लोन त सरकारले दिन्छ, प्रोभिजन पनि छ, ब्याङ्कसँग पनि छ, तर कस्तो जाने त्यो प्रोसेस के हो, त्यसको सिस्टम के हो, कसरी गर्ने होइन, कागजपत्र मिलाउनेदेखि लिएर कहाँ जाने, कसरी गर्ने, के चाहिन्छ, त्यो कुराहरूका लागि चाहिँ अब धेरै मान्छेहरू आँट पनि गर्दैनन्, डराउँछन्, अथवा आइडिया छैन, अथवा टेबल मुनिबाट काम गर्नुपर्छ। तर यदि तपाईँले चाहिँ संस्थागत रूपमा तालिममा पनि त्यो कुरालाई इन्कर्पोरेट गर्ने हो, र अर्को कुरा चाहिँ तालिम मात्रै नभएर सर्भिसको रूपमा पनि त्यो पनि गरिदिने, किनभने तपाईँ त जमानी पनि बसिदिनु पर्दैन। अहिले त के छ, बिना धितोको पनि कुराहरू धेरै आइरहेको छ। त्यसले गर्दा यो दुईटा कुरा भ्यालु चेन र यो के अरे यो जुन सोलिसिटेसन यो पार्टलाई गर्ने हो भने धेरै राम्रो काम गर्न सकिन्थ्यो होला भन्ने मलाई लागेको। अब त्यो चाहिँ अब तपाईँ मात्रै नभएर हामी सबै मिलेर गर्दा धेरै राम्रो हुन्छ, हाम्रो मान्छेहरूलाई उद्यमी बनाउन सकिन्छ। वी आर ह्याप्पी टु सपोर्ट। तर कुरो चाहिँ के हो भने तपाईँ संस्थागत रूपमा लागि परेको हुँदाखेरि यो दुईटा कम्पोनेन्टलाई पनि राख्दा कसो होला भन्ने मेरो विचार हो है। पिताम्बर सर, धेरै धन्यवाद तपाईँको कुराको लागि। अहिले हजुरले भन्दै गर्दा पनि यिनीहरू एउटा व्यावसायिक अवसर देखिन्छ के अवसर देखिन्छ भन्दा हाम्रा मान्छेहरूले गाउँ गाउँमा उत्पादन गरेका छन्, तर बिचारले बजारसँग पुर्याउने त्यो एउटा डेलिभरीको च्यानल छैन, र कोही हाम्रै मान्छेहरूले सहजैसँग त्यो डेलिभरीको च्यानलमा काम गर्यो भने त्यो नै हाम्रो लागि व्यवसायको अवसर हो, त्यो नै हाम्रो लागि रहर हो। अर्को चाहिँ व्यवसाय गर्नेहरूलाई म प्राय सिकाउने गर्छु कि उत्पादन गर्नु व्यवसायको सफलता होइन। उत्पादन त गरिन्छ, तर उत्पादन गरेको सामानलाई त्यो उपभोक्तासम्म पुर्याएर उपभोक्ताको खाँचो पुरा गरेर त्यो फेरि उसले दिने त्यो पैसा लिनेसम्मको प्रोसेस, त्यसलाई उद्यमशीलताभित्र उत्पादन मात्रै परेन, उत्पादनको सामानलाई कसरी वितरण गरेर कन्ज्युमर्स कहाँ पुर्याउने, त्यसको लागि एउटा मार्केटिङको रणनीतिहरू, त्यो मार्केटिङको च्यानलहरू पनि आजको खाँचो हो। र हाम्रा मान्छेहरूले चाहिँ उत्पादन गर्यो र ग्राहक आएर बिक्री भएन भनेर कतिचोटि यहाँ बाटाको बाटा दुध घोटाएको पनि छ। त्यहाँदेखि उद्यमशीलतामा उत्पादन गर्नु मात्रै भएन, कसरी बेच्ने, कसरी मार्केट खोज्ने। अब त्यसमा कहिलेकाहीँ चाहिँ उनीहरूको एउटा जोइन्ट कर्पोरेसन आवश्यक पर्ला, किनभने एउटा घर मात्रै नभएर एउटा सामूहिक रूपमा एउटा कर्पोरेसन चलाउलान्, सामूहिक रूपमा एउटा उनीहरूले भ्यान किन्लान्। तर यहाँनिर यो एउटा सहकार्य र अर्को अलिकति उद्यमशीलताको मार्केटिङ एप्रोचमा क्रिएटिभिटीको खाँचो देखिन्छ एउटा। र हजुरले भन्नुभएको एकदमै राम्रो विषय, अहिले नेपाल सरकारबाट धेरैभन्दा धेरै अनुदानको कुराहरू आइराखेको छ। हिजो भर्खर मैले एउटा गाउँमा कुरा गर्दै थिएँ, अहिले करिब त्यो गाउँपालिकामा 2 करोड जस्तो फन्ड आएको छ अरे, अनि धितो बिना 5 लाख, धितो सहित 10 लाख भनेर अनि बट्टाबट दर्ता भइराखेको छ अरे। अनि मैले त्यहाँको गाउँपालिकाको अध्यक्षसँग कुराकानी गर्न खोजिराखेको छु। तपाईँ र हामीले पैसा दिएर मात्रै व्यवसायको सुरुवात होइन, उनीहरूलाई पहिला एउटा मानसिकता सिर्जना गरौँ, त्यो ज्ञान दिउँ, त्यो सिप दिउँ, र त्यसको लागि म मेरो तर्फबाट सहज कार्य गर्न तयार छु भन्ने एउटा विषय छ भने, अर्को हजुरले अहिले पितामह सरले भन्नुभएको विषयमा हाम्रा मान्छेहरूले अनुदानको लागि कस्तो प्रकारले व्यवसायको प्रस्तावहरू लेख्ने, कस्तो प्रकारले व्यवसायको प्रस्तावहरू बनाउने, त्यसको लागि पनि हामीले कन्सल्टेन्सी गर्न सक्छौँ। र यो विषयलाई अलिकति हामीले प्रोफेसनल्ली नै यसको एउटा तयारीमा पनि काम गर्नुपर्ने हुन्छ। र कति हाम्रो यहाँ सरहरू हुनुहुन्छ जो पोलिटिकल हिसाबमा एउटा एप्रोच छ, र त्यो च्यानलहरूमा यदि हामीले सहकार्य गर्न सक्यौँ भने एउटा चाहिँ त्यो प्रस्तावना बिजनेस प्रपोजल बनाउने कुरा छ, बिजनेस प्रपोजल पाएपछि उनीहरूलाई सही ज्ञान दिने कुरा छ। र अर्को चाहिँ मैले भने कुनै पनि उत्पादनको साधनमा पैसा एउटा हो, तर अन्य कुराहरू विचार, त्यसको लागि ठाउँ, त्यो वस्तु, त्यो ओभरअल सिस्टममा हामीले सहायता गर्न सक्छौँ। धेरै धन्यवाद सर, पितामह सर, तपाईँको विचारको लागि। हस्, धेरै धन्यवाद। मैले अर्को एउटा प्रश्न उठाएँ। अब अरू साथीहरूको हात उठाइराखेको देखेको छैन, त्यसकारण प्रश्न गरेको मैले। अब कुरो गरौँ, हामी कहाँ जब इन्टरप्रेनरसिपको कुरा गर्छौँ, यो उद्यमशीलताको कुरा गर्छौँ, हामीलाई यो दर्ता गर्न पर्ने एउटा भनौँ न, त्यो राम्रो पनि हुन्छ, राज्यको नजरमा जानु, करको दायराभित्र जानु, दर्ता गरेर व्यवसाय सुरु गर्नु एकदमै राम्रो हो, सानो ठुलो जस्तो भए पनि। तर समस्या मैले के देखिरहेको छु भने कम्पनी थुप्रै दर्ता हुन्छन्, सजिलो छ दर्ता गर्न, रिन्यू गर्ने बेलामा ढाड खुस्काउँछ, टेबल मुनिको बिजनेस नगरिकन हुँदैन। यसलाई कसरी एड्रेस गर्ने? सबैभन्दा गाह्रो त्यो कम्पनी दर्ता गर्यो, अब त्यसलाई त्यो के अरे कल्याप्स गर्न नि, अब चलाउँदिन भन्न पनि नपाइने रहेछ, त्यो डिजल्भ गर्न पनि झनै गाह्रो, त्यो दर्ता गरेको भन्दा चर्को धेरै पैसा तिर्न पर्ने इत्यादि लगायतका कुराहरूले एकदमै तनावमा छन् मान्छेहरू। के गर्ने? कस्तो सुझाव छ तपाईँसँग? अनुभव केही छ कि? तपाईँको यो सही प्रश्न छ यो। अब किन भन्दाखेरि अब यही कार्यको लागि आज कसैले एउटा साहसिक कदम उठाउनु पर्ने छ।
किनभने यस्तो कुराको निम्ति अलिकति चलिराखेकै अब के को झन्झट बसिराख्ने के को यो गर्ने बरु अलिकति ल भनेर त्यस्तै प्रकार चलिआएको अवस्था छ। अहिले यस्तो कुरालाई एउटा चुनौती दिन सक्ने, यो सिस्टममा चुनौती दिन सक्ने कोही व्यक्ति आज आवश्यकता छ र यस्तो किसिमको चुनौती दिएर यसको निम्ति यो परिवर्तन कहाँ छ भने अब नयाँ नेपालको लागि यो परिवर्तनको लागि चाहिँ हामीहरूले नै अब अलिकति मलाई लाग्छ हामी जुन प्लेटफर्ममा जोडिराखेका छौँ, हामी एउटा प्रकारले देश परिवर्तनको निम्ति हिँडेर राखेको अथवा देश परिवर्तनको लागि केही गर्नुपर्छ भन्ने सोचको लागि यो पोलिसीको कुरा, यो सिस्टमको कुरा र यो एउटा ब्युरोक्रेट्सहरूको मानसिकता कुरा छ। यसमा चाहिँ ठुलै काम गर्नु आवश्यकता छ। अहिलेसम्म चाहिँ प्राय कसरी सजिलो हुन्छ, अब किन त्यो चुनौती लिने, भोलि ढिलो हुन्छ किन अड्किने भनेरै जे चल्यो त्यसमै। तर कोही चाहिँ यसको लागि एउटा खालको भोलि गएर मिडियामा आउनु पर्ला केही एक प्रकारले भनौँ न त्यो चुनौतीको निम्ति ड्यास गर्ने मान्छेहरू आवश्यकता छ जस्तो लाग्छ। अब त्यो नभएसम्म यो सम्भव हुनेवाला छैन। कसैले त्यो कदम उठाउनु पर्ने छ किन ठिक भएको छैन। त्यो चाहिँ म देख्छु अहिलेको अवस्थामा। हस्, धेरै धन्यवाद। अरू साथीहरूको केही छ भने हामी प्रश्न। मेरो एउटा प्रश्न छ। रिलेटेड कुरामा म थोरै भनिदिन्छु। हाम्रो अनुभवमा चाहिँ त्यो कम्पनी रिन्यू गर्नलाई चाहिँ टेबल मनीबाट केही गर्नु पर्दैन। तर कुरा चाहिँ के हो भने हाम्रा लेखापालका कुराहरू चाहिँ चुस्त दुरुस्त राख्न जान्नुपर्छ। अलिअलि दुःख दिने खालका मानसिकताका मान्छे हुन्छन्, तर एकपटक चाहिँ अब एकपटकमा जाने काम तपाईँको 7 पटक लाग्न सक्छ, पहिलो 1-2 पटक। अनि त्यसपछि चाहिँ एक खालको मानसिकता के बस्छ त्यो मान्छेलाई भनेदेखि यो संस्थाका मान्छेले चाहिँ हामीलाई टेबल मनीबाट पैसा दिँदैनन्। तर एउटै कुरा चाहिँ के हो भने हाम्रो इमान्दारिता पनि हो। हामी चुस्त दुरुस्त कतिको राख्छौँ त हाम्रा कुराहरूलाई, हामी कतिको ओपन अनेस्ट र अनि अर्गनाइज छौँ त्यसमा पनि छ। त्यसले गर्दाखेरि हाम्रो संस्था चलाएको अनुभव गत 5-6 वर्षदेखि म म्यानेजमेन्टमा काम गरिरहेको छु। हामीले अहिलेसम्म एउटा पनि टेबल मनीबाट पैसा दिनु परेको छैन। तर अब खोज्छन् पनि, बुली पनि गर्छन्, धेरै जस्तो गर्छन्, त्यो सहनु पनि पर्छ। जब एकताल गरेपछि यिनीहरूले दिँदै रहेन रहेछ भन्ने थाहा पाएपछि चाहिँ फेरि गर्दैनन्। तर समस्या चाहिँ के हुन्छ भने 2-3 वर्षमा अर्को मान्छे चेन्ज हुन्छ, फेरि त्यसले बुली गर्छ, त्यसको फेरि 1-2 वर्षमा फेरि अर्को मान्छे चेन्ज हुन्छ, फेरि त्यसले बुली गर्छ। त्यसले गर्दाखेरि वी हेभ टु बी रेडी टु बी बुलिड इन 2-3 इयर। तर नर्मल्ली पैसा नदिई काम गर्न चाहिँ सकिन्छ। तर खातापाता सबै कुरा चुस्त दुरुस्त चाहिँ राख्नुपर्छ। तर लिक्विडेसनको कुरा चाहिँ इस्यु नै छ, त्यो विषयमा अलि स्टडी गरेर ध्यान दिएर कुरा गर्नुपर्छ। दाजुको कुरा ठिक हो। हस्, मेरो एउटा प्रश्न छ है हजुर, राख्दा हुन्छ? त मेरो पनि कुरा थियो अलिकति। हस्, म हजुर अमन परियार सुन्दै हुनुहुन्छ? आशिष सर हजुर, आशिष सरको आवाज एकदमै सानो आएको छ। तपाईँको त्यहाँ माइकमा प्रब्लम छ कि? ए हजुर हजुर। मेरो प्रश्न चाहिँ फर्स्ट त आशिष सरलाई धेरै धन्यवाद। यहाँले स्ट्याटिस्टिकली नेपालमा चाहिँ उद्यमशीलताको निड, अपर्च्युनिटी होइन को बारेमा चाहिँ यहाँले प्रेजेन्ट गर्नुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। अब गभर्मेन्टको लागि उद्यमशीलता आवश्यक छ अथवा कुनै पनि एउटा व्यक्तिले उद्यमी बन्न चाहन्छ, राम्रो कुरा हो होइन। तर सफल उद्यमी बन्नु चाहिँ अर्को एउटा च्यालेन्ज हो। फेरि सुरु त हामी सबैले राम्रै सोचेर गर्छौँ, राम्रै होला भनेर चाहिँ आश गरेर हामी गर्छौँ। तर नेपालको कन्टेक्स्टमा चाहिँ धेरै स्टार्ट भएका व्यवसायहरू चाहिँ फेल भइराखेको छन् होइन। अनि यो केसमा चाहिँ यहाँको ट्रेनिङमा, जस्तो यहाँले ट्रेनर लेभलको ट्रेनिङ भन्नुभयो, अर्को चाहिँ उद्यमी लेभलको ट्रेनिङ भन्नुभयो। उद्यमी लेभलको ट्रेनिङमा चाहिँ यो व्यक्ति चाहिँ सफल हुन सक्छ किन भन्दाखेरि हामीले यो कुराहरू सिकाउँछौँ भन्ने कन्टेन्टहरू चाहिँ के छ मैले बुझ्न खोजेको चाहिँ यहाँले दिने ट्रेनिङमा होइन। त्यस पछाडिबाट डिस्क्लोज गर्न मिल्छ भने कस्ट अनि मेबी टाइम ड्युरेसन पनि र साथसाथै अब यहाँले विगत 10 इयर्सदेखि यो सेक्टरमा छु भनेर भन्नुभएको छ। म आफै पनि उद्यमी हुँ, म आफैले पनि एउटा सानो बेड एन्ड ब्रेकफास्ट चलाइरहेको छु कार्टनमा होइन। अनि जो यहाँको सक्सेस स्टोरीहरू जुन हामीले चाहिँ गएर भिजिट गरेर चाहिँ भिजिट गर्न सकिने खालको त्यो साइटहरू चाहिँ काठमाडौँमा कुनै छ भने त्यो पनि एकपटक रेकमेन्ड गरिदिनुहोस् न। हस्, थ्याङ्क यू। धन्यवाद सर।
तपाईँको यो प्रश्नको लागि सँगसँगै त्यो जिज्ञासाको लागि र तपाईँलाई बधाई पनि छ जुन प्रकारले तपाईँ उद्यमशीलतामै लागिराख्नु भएको छ र तपाईँले जुन ब्रेड एन्ड ब्रेकफास्ट चलाइराख्नु भएको छ। हजुरले कुन ठाउँ भन्नुभयो? पाटन कुन ठाउँ भन्नुभयो? मेरो पाटन म हजुरसँग एकचोटि हामीले त्यो फर्दर भेटघाट गरेर यो बेलामा डिटेल पनि हामी गर्न सक्छौँ। करिब हामीले अहिलेसम्म ट्रेनरहरू चाहिँ करिब 130 जना हामीले तयार गरेका छौँ। हामीले 4वटा मोडलमा अहिलेसम्म, र हाम्रो ट्रेनरको लागि काठमाडौँमा हामीले डाक्छौँ। प्राय हाम्रो ट्रेनरहरू चाहिँ स्विसहरू छन्, तर उनीहरू चाहिँ विशेष गरी हाम्रो जस्तै देशहरूमा गएको 30 वर्षसम्म काम गरिराखेका, जसले चाहिँ हामीहरूको अवस्थालाई एउटा सिम्प्लिफाईसँग बुझेकाहरू त्यस्तो खालको ट्रेनरहरू छन् र हामीले पनि ट्रेनिङ त्यहाँ दिन्छौँ। हामीले काठमाडौँमा 20,000 त्यसको लागि हामीले ट्रेनरको यो ट्रेनिङ हामी मेन्टर भन्छौँ, मेन्टरको तालिम 20,000 लिइरहेको छौँ अहिले काठमाडौँ त्यसको खर्च चाहिँ। र हामीले जुन बेलामा एफबिटी ट्रेनिङ गर्छौँ त्यो चाहिँ अब त्यो ठाउँ हेरिकन, र एफबिटी जुन फ्यामिली बिजनेस ट्रेनिङ चाहिँ हामीले डाइरेक्ट चाहिँ दिँदैनौँ, हामीले सपोर्ट गर्छौँ। तर हामीबाट जो तालिम प्राप्त छन्, किनभने उनीहरूले करिब वर्षभरिमा करिब 60-70वटा बिजनेस टपिकहरू सिकेका छन्। त्यो सबै टपिकको बारेमा तपाईँसँग म कुराकानी गर्न चाहन्छु पछि। र विशेष गरी अलिकति म तपाईँलाई भन्दै गर्दाखेरि म आफै BBA MBA र बिजनेसमा करिब 8-10 वर्ष पढाइरहेको कारणले गर्दाखेरि जुन हामी थ्योरिटिकली पढाउँछौँ त्यो विषयको खास कोर कुरो र त्यसको प्र्याक्टिकल एस्पेक्ट हामीले एकदम सिम्प्लिफाईसँग एउटा हाउस होल्ड बिजनेसदेखि लिएर पारिवारिक बिजनेसदेखि लिएर हामी विशेष गरी जस्तै एकछिन विचार गरौँ न हजुरको फाइनेन्सकै कुरोमा हामीले फाइनेन्समा सिकाउँदै गर्ने लागि हामीले एउटा कसरी प्राइस क्याल्कुलेसन गर्छौँ, सिम्पल हामी त्यो कुरा सिकाउँछौँ। प्राय अब अहिले बिजनेस गर्नेहरूले कति हो तपाईँको सामान भन्यो भने के चलाएछ बजारमा भन्छन्, तर कहिलेकाहीँ चलेको पनि हामीलाई परेको खर्चभन्दा बढी भयो भने त त्यो त हाम्रो लागि त घातक हुनसक्छ। त्यो प्राइस क्याल्कुलेसन र कहिलेकाहीँ हामीले प्रश्न व्यवसायले गर्यो भने तपाईँलाई यतिमा बेच्दा कति % नाफा छ एक्ज्याक्ट भन्नुभयो भने कतिचोटि यति होला भन्छन्, तर उनीहरूलाई एक्ज्याक्ट 80% मलाई नाफा छ, मेरो परेको यति हो। त्यो टुल्स हामीसँग छ र यो टुल्स जस्तै अर्को BEP हामी निकाल्छौँ, तपाईँको भनौँ न BEP को कस्टहरू सिम्प्लिफाईसँग, र यो सबै टुल्स करिब 30वटा जति टुल्स छ। यो टुल्स चाहिँ हामीले अहिले हजुरको अनलाइन हामीसँग क्लाउड भर्जनको सफ्टवेयर छ, त्यो सफ्टवेयरद्वारा नै उनीहरूले त्यो नेपालीमा नै छ, त्यो सफ्टवेयरद्वारा उनीहरूले सिक्छन्, त्यो प्र्याक्टिकली सफ्टवेयरद्वारा यो कुराहरू सिक्छन्। र अलिकति हजुरले यसमा फर्दर हामीहरूको त्यो भनौँ न भेटघाट हुने अवसर भयो भने म हजुरलाई यो सफ्टवेयरबाट यो विषयलाई म सिकाउन चाहन्छु, अलिकति डिटेलमा हामी जान सक्छौँ। धन्यवाद सर। त्यसको लागि $200 हो वार्षिक रूपमा त्यो सफ्टवेयरको। तर नेपालको केसमा हामीले अहिले वार्षिक रूपमा 5,000 10,000 मा त्यो सफ्टवेयर एभाइलेबल गराएका छौँ। र त्यो सफ्टवेयरको टुल्सहरू चाहिँ एकदमै एक्सप्लेनेसन पनि गरेको हामी पाउँछौँ। र त्यो टुल्सद्वारा हजुरको मार्केटिङ एस्पेक्ट, फाइनेन्सियल एस्पेक्ट, रिस्कको एस्पेक्ट, इभन बिजनेस प्रपोजल बनाउनेदेखि लिएर अब जस्तै एउटा भनौँ न एउटा व्यवसायीले कामदारसँग गर्ने एउटा कन्ट्र्याक्टदेखि लिएर थुप्रै प्रिन्सिपलहरू, कसरी मुद्दाहरू हटाउने, अहिले कस्तो कुरामा वेस्टेजहरू गइराखेको छ, र व्यवसायको यावत अपरेसन एस्पेक्टलाई त्यो सफ्टवेयरद्वारा हामी प्रयोग गराउँछौँ। र त्यो सफ्टवेयरसँग अलिकति हजुरसँग मेरो भनौँ न, अब मैले हजुरको नाम पहिला 1-2चोटि यहाँ फेसमा पनि देखिरहेको थिएँ, एकचोटि हाम्रो सहकारी हुँदाखेरि त्यो सँगै बसेर छलफल गरौँ नि सर। अनि कुनै तपाईँले पार्टिकुलरली बिजनेसेसहरू रेकमेन्ड गर्न सक्नुहुन्छ जो चाहिँ तपाईँको ट्रेनिङबाट इन्क्युबेट भएको बिजनेसेसहरू काठमाडौँमा? धन्यवाद, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो यी नजिकै अहिले उहाँले चाहिँ यो चाउचाउ जसले चाहिँ यो भनौँ न यो त्यो मेट चाउचाउ बिजनेस गर्नुहुन्छ, उहाँ चाहिँ मलेसियामा लामो समय काम गर्नु भएको रहेछ। अनि लामो समय काम गरिसकेपछि अनि सबै कुराहरू उहाँलाई अब के भन्ने अभाव भयो, घटी भयो, त्यसपछि उहाँ काठमाडौँ आउनुभयो। अनि केही क्रममा हामीहरूको तालिममा सहभागी हुनुभयो उहाँले, र अहिले चाहिँ उहाँको ले त्यो बिजनेस ठुलो मात्रामा बढाउनु भएको छ। र हामीले उहाँको नखीपोर्टमा त्यो बिजनेस छ, र उहाँले अहिले 5-7 जना कतिलाई इम्प्लोइमेन्ट दिएर अनि त्यसपछि कामहरू गरेर सिम्पल उदाहरण त्यहाँनिर हामी देख्दछौँ। त्यस्तो अरू थुप्रै विशेष काठमाडौँ बाहिर पनि थुप्रै उदाहरणहरू छ जसले चाहिँ सानो लेभलबाट सुरु गरेर अहिले व्यवस्थित रूपमा गरेको। करिब यहाँनिर अहिले हामीले यो ट्रेनिङ दिएको चाहिँ 3 देखि 4 वर्ष छ, र प्राय हामीसँग आउँदै गरेका पहिला पनि एक प्रकारको व्यवसाय गरिराखेको तर एक किसिमको भनौँ न आर्थिक व्यवस्थापनमा थुप्रै समस्याहरू भइराखेको, बिजनेस गर्दै गर्दा बिजनेस एउटा बोझ भइराखेका त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ यो बिजनेस ट्रेनिङबाट पाएको एउटा त्यो सोच, त्यो स्किलले चाहिँ उनीहरूको बिजनेसमा ठुलै योगदान पुऱ्याएको हामीसँग थुप्रै गवाही चाहिँ छ।
हस् ग्रेट। अब तपाईँ बुझिसक्नुभयो। तपाईँलाई तालिम चाहिन्छ, केही सहायता चाहिन्छ भने यो आज मात्रै टुङ्गिएन, तपाईँले सम्पर्क गर्नुहोस्। आशिषजी तपाईँले त्यहाँ च्याट बक्समा आफ्नो इमेल र फोन नम्बर राखिदिनु भयो भने साथीहरूले तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पछि हाम्रो चाहना पनि हो आजै यो सबै थोक टुङ्गियोस् भन्ने होइन, भोलि पर्सिका दिनहरूमा तपाईँले केही गर्नुहोस् भन्ने नै हो। धन्यवाद। वीरबहादुरजीले म पनि बोल्छु भन्नुभएको छ, छोटो गरी टु द पोइन्टमा। अब टाइम सिद्धिन लाग्यो, छोटो मिठो, छोटो जवाब छोटो प्रश्नमा जाउँ। वीरबहादुरजी। हेलो वीरबहादुर तमाङ चितवनबाट। हजुर तपाईँ यहीँ हुनुहुन्छ? हुनुहुन्न। हामी अरू केही छ कसैको? जय मसी। ए लो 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 सलोम, नमस्ते, अभिवादन तपाईँलाई। सलोम सर। पहिलोचोटि अब भेट हुँदैछ आज, यसकारण सबैलाई तर्फबाट सलोम गर्न चाहन्छु। तपाईँले छैन? अप्ठ्यारो परिराखेको छु सुन्न। सुन्नु छ? एकदमै अड्केर आइराखेको छ। मैले केही सुनेन है। हजुर सबले तपाईँको कुरा सुनेको छ, हल्ला गरेको। ल अघि हल्ला गरेको चाहिँ सुनेको थियो, अहिले ल केही सुन मैले। हस् हस् धन्यवाद। त्यसो भने उहाँको प्रश्न म पछि व्यक्तिगत रूपमा लिन्छु र आशिष कहाँ आउँछु। हजुर अरू कसैको केही छ? मिडियाको एङ्गलबाट कसैले प्रश्न गर्न चाहनुहुन्छ? बिबी सर, लको एङ्गलबाट प्र्याक्टिकल कुराहरू धेरै उठे। यहाँ मदन सरले बोल्दै हुनु जस्तो लाग्छ। हो मदनजी? बिबी सरले अघिदेखि हात उठाएको छु, सुन्नु भएन। मेरो यहाँ कम्प्युटरमा प्रोग्राम ह्याङ भएको छ, मोबाइल फोन र यताउता स्विच गर्दैछु, देखिन। सरी। ल त मदनजी। हजुर मैले यहाँनिर अलिकति कुरा जोड्न खोजेको कुरा चाहिँ अघि नै तपाईँले मेरो आवाज सुनिरहेछ? हामीले सुनेनौँ तपाईँको कुरा। सुन्नु भएको छ? आवाज आएछ? आएको छ। ए ल मैले सुनेको छैन। ओके ओके अगाडि बढ्नुहोस्। यहाँ सबैलाई नमस्ते। आशिषजीको अघिको अब प्रेजेन्टेसन होस्टकै आवाज बिग्रेपछि के गर्ने? होस्टकै बिग्रेपछि बिपी सरले नसुनेपछि के लाग्छ? होइन होइन, मैले नसुने पनि चल्छ। मैले अरूको सुनिरहेको छु, उहाँको मात्रै सुनेन। अब के गर्ने त? बोलौँ मदन सर। आशिष सरले अघि बोल्नै दिँदैनन् साथीहरू, बोलाइछन्। सुन्दैछु। ल हजुरहरू, आशिष सरको नम्बर चाहिएको अरे, उहाँले मेसेज गर्नुभएको छ, इमेल र नम्बर। बिपी सरले सुने छैन क्या मदन सर, त्यसले गर्दा अरूले बोल्न पर्ने। उहाँले सुन्दै अब कुरा सकिन्थ्यो, उहाँले सुन्दैन। मदन सर पनि पहिला यो तालिम लिनुभएको छ र उहाँले पनि केही सेयरिङ गर्न सक्नुहुन्छ। उहाँ पनि हाम्रो तालिम लिनुभएको प्रोफेसनल मेन्टर हुनुहुन्छ। अनि यो डिभाइसले यसो पनि गर्छ, एकजनाको नसुन्ने अरूको सुन्न सक्ने बनाउँछ हामीलाई। उहाँको कुरा मैले सुनेन, सरी। हजुर ठिक छ, उहाँको पछि सुन्छु म। उहाँले भनेको हजुर हुन्छ। सुन्नुभयो? बिपी सर सुन्नुभयो? हामीले सुनिरहेछौँ। मदन सर भन्नुहोस्। ल मैले चाहिँ गर्न खोजेको खास कुरा के थियो भन्ने, अघि नै हाम्रो आशिष सरले गर्नुभएको प्रेजेन्टेसन एकदम राम्रो छ, तर छोटो समय भयो। त्यो भएको कारणले गर्दा धेरै कुरा चाहिँ प्रेजेन्टेसनमा चाहिँ आएन। अनि म आफै पनि यो तालिम लिइसकेको व्यक्ति भएको कारणले गर्दा अघि एकजना साथीले प्रश्न सोध्दै हुनुहुन्थ्यो। अनि म यो तालिमलाई रेकमेन्ड गर्छु। म पनि व्यवसाय नै हो होइन, अब त्यो व्यवसाय पहिलेदेखि गरिरहेको व्यक्ति, तर तालिम गरिसकेपछि मलाई धेरै कुरामा चाहिँ फाइदा भएको छ। प्रत्यक्ष रूपमा मैले अनुभव गरेका कुराहरू, मेरो अब थुप्रै कम्पनीहरू पनि छन्, मैले विभिन्न कम्पनीहरू मार्फत काम गरिरहेको छु।
अनि त्यसकारण चाहिँ म पर्सनल्ली चाहिँ यो तालिमलाई चाहिँ रिकमेन्डेसन गर्छु। धेरैभन्दा धेरै मानिसले जो व्यवसाय गरिरहनु भएको छ, जसले व्यवसाय गर्ने सोच बनाइराख्नु भएको छ, उहाँहरूले यो तालिम लिनुभयो भने यसले धेरै क्षेत्रमा चाहिँ सहायता गर्छ। अनि म पनि यो तालिमबाट बेनिफिट भएको छु, एउटा कुरा। दोस्रो कुरा, अघि बिपी सरले एउटा कम्पनीको कुरा गर्नु भएको थियो। कम्पनीमा दर्ता प्रोसेस एकदम सजिलो छ। अनि कम्पनीमा चाहिँ समयमा अपडेट गरिएन भने विभिन्न खालका समस्याहरू छन्, कसैसँग केही अनुभव छ कि भन्ने कुरा गर्नुभएको थियो। म आफै प्रत्यक्ष रूपमा इन्भल्भमेन्ट भएर मैले 10वटा कम्पनी अहिले चलाइरहेको छु, जुन चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर 4वटा स्कुल, एउटा होस्टेल छ, एउटा ब्लक उद्योग छ, अनि एउटा बिएनबी छ, एउटा ट्राभल छ, एउटा रेमिटेन्स छ, एउटा मिनी भ्याली रिसोर्ट चाहिँ अहिले तपाईँको दर्ताको प्रोसेसमा छ। यो 10वटा कम्पनीको काम गर्दाखेरि एउटा वकिल हुनुहुन्छ हाम्रो साथी, जसलाई चाहिँ उहाँले सबै काम गर्नुहुन्छ। तर मैले अनुभव गरेको कुरा के रहेछ भने कम्पनीमा, अनि हामीले सही समयमा कागजहरू कम्पनीमा अपडेट गर्नुपर्छ मुख्य गरेर। जस्तै उदाहरणको लागि तपाईँले कम्पनी दर्ता गरिसकेपछि कम्पनीको कार्यालय स्थापना भयो भनेर एउटा 2-3 महिनाको पिरियडभित्र एउटा चिठी पुर्याउनु पर्दो रहेछ कम्पनीमा। त्यो चिठी पुर्यायो भने 1 रुपियाँ पनि नलाग्ने, त्यो चिठी पुर्याइएन भने त्यो चिठीको सट्टामा यो पहिलो दोस्रो वर्षको पिरियडमा 5,000, त्यसको पनि जरिवाना, त्यो जरिवानाको पनि जरिवाना गर्दाखेरि त्यही चिठीको पनि 15 देखि 20,000 रुपियाँ 5, 7, 8, 10 वर्षको पिरियडमा चाहिँ उनीहरूले पुर्याउने रहेछन्। अनि डकुमेन्टेसन सही समयमा गर्यो भने कम्पनीमा केही पनि पैसा लाग्दैन हैन। कम्पनीमा चाहिँ हामीले जस्तै अब प्रत्येक वर्ष अडिट गर्छौँ हामीले। प्रत्येक वर्ष हामीले अडिट गरिसकेपछि कम्पनीमा कागजपत्रहरू अपडेट गर्नुपर्छ, हाम्रो कम्पनीका डकुमेन्ट्सहरू अनलाइन अपडेट गर्नुपर्छ। त्यो चाहिँ टाइमिङमा गर्यो भने अनि त्यसले चाहिँ केही पनि जरिवाना लाग्दैन र त्यसको ठुलो समस्या पनि केही छैन। समस्या कहिले हुन्छ भने जब हामी कम्पनी सुरुवात गर्छौँ, कम्पनीको कागजहरू केही पनि अपडेट गर्दैनौँ, चुप्प लागेर बस्छौँ, कम्पनीको अनुसारको काम पनि गर्दैनौँ, अनि एकैचोटि पछि गएर हामीलाई थाहा हुन्छ कि जरिवानाको पनि जरिवाना, जरिवानाको पनि जरिवाना। पहिला ब्याङ्कले ब्याजको स्याजको के लगाउँथ्यो भनेर भन्थ्यो नि, हो त्यस्तै खालको चाहिँ कम्पनीले गर्दो रहेछ। अहिले त फेरि यति नियम कडा छ, कम्पनीको जरिवानाहरू कम्पनी सञ्चालन के अरे दर्ता र सञ्चालन गरिसकेपछि त्यहाँको जरिमानाहरू, त्यहाँको सबै कुराहरू क्लियर गरिएन भने हाम्रो आफ्नो नाममा भएको जग्गाहरू पनि रोक्का हुने, त्यो जग्गा रोक्का गरेर पनि उनीहरूले त्यहाँबाट पैसा असुल्ने, त्यस्तो खालको कडा प्रावधान छ। त्यसकारण चाहिँ कम्पनीलाई टाइममा अपडेट गर्यो भने त्यो समस्या छैन। मैले देखेको कुरा अघि न एउटा कुरा आशिष सरले भन्दै गर्दा एउटा स्ट्याटिक्स पनि तपाईँले एउटा प्रस्तुत गर्नुभएको थियो रेमिटेन्सको बारेमा। विशेष गरिकन हामीले यो रेमिटेन्सको सबै पैसा खर्च गर्दो रहेछौँ, 0.6% मात्र बचत हुँदो रहेछ। र यो रेमिटेन्सको पैसा चाहिँ प्रोडक्टिभ काममा लगानी भएन के, खर्च भयो। जब मान्छेको आम्दानी प्रोडक्टिभ काममा लगानी हुँदैन, जबसम्म हामीसँग भएको रुपियाँ पैसालाई हामीले कुनै प्रोडक्टिभ काममा लगानी गर्दैनौँ, तबसम्म चाहिँ हाम्रो आर्थिक अवस्था चाहिँ सबल हुँदैन। अनि अर्को कुरा मैले देखेको, अब यो उद्यम अब आशिष सरले एउटा कुरा अझै राम्रो तरिकाले सिकाउनु पर्ने कुरा के छ भने, अब अहिले नयाँ धेरै फ्रेस मान्छेहरू छन्। अहिले पेन्डामिकको कारणले गर्दा धेरै मानिसहरू अप्ठ्यारो परिस्थितिमा गइरहेका छन्। कसले कस्तो खालको उद्यम सञ्चालन गर्ने भन्ने विषय चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ, जुन चाहिँ हामीले सर्ट एनालाइसिस गर्छौँ धेरै समय होइन। सर्ट एनालाइसिस गरेर कस्तो खालको उद्यम सञ्चालन गर्ने, यसको स्ट्रेन्थ पोइन्ट के छ, विकनेस के छ, अनि त्यस पछाडि अपर्च्युनिटीहरू के छ, थ्रेटहरू के छ, हो त्यो खालको ट्रेनिङमा चाहिँ हामीले यी कुराहरू सिक्छौँ। त्यसकारण चाहिँ मलाई लाग्छ समष्टिगत रूपमा भन्दाखेरि यो ट्रेनिङ चाहिँ उपलब्धिमूलक छ। अझ यो ट्रेनिङलाई म त के भन्छु भने अब यो उद्यमशीलतालाई अभियानको रूपमा लैजानु पर्यो क्या। प्रत्येक घरमा लैजानु पर्यो, प्रत्येक टोलमा लैजानु पर्यो, प्रत्येक समुदायमा लैजानु पर्यो, प्रत्येक ठाउँमा लैजानु पर्यो। एउटा अभियानको रूपमा जब यो उद्यमशीलता जान्छ, हामीसँग जे छ त्यसैलाई चाहिँ एउटा बिजनेस क्रिएट गर्ने मोडेलमा चाहिँ हामी गयौँ भने, अहिले जस्तै साधारण तरिकाले हामीले होइन तरकारी लगाइरहेका छौँ, कुखुरा पालिरहेका छौँ, केही गरिरहेका छौँ, केही न केही त गरिराखेकै छौँ नि। यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ गर्न पर्यो। त्यो व्यावसायिक रूपमा गर्नको निम्ति एउटा अभियान सञ्चालन गर्नु पर्यो। अब यस्तो छ जस्तै अब एउटा तालिम, एउटा चाहिँ संस्था, एउटा चाहिँ पर्टिकुलर बिजनेसले केही सीमित मान्छेलाई समेट्न सक्छ भने नेसन वाइड एउटा अभियान चाहियो, जसले चाहिँ नयाँ मानिसहरूलाई उद्यमशीलतातिर चाहिँ उत्प्रेरणा गर्ने खालको, उनीहरूलाई ट्रेन गर्ने खालको, उनीहरूलाई चाहिँ आवश्यक साधन र स्रोत कहाँ पाइन्छ भनेर उनीहरूलाई चाहिँ
त्यो खालको त्यो सल्लाह सुझाव अनि काउन्सिलिङ गर्ने खालको ट्रेनिङ दिने खालको त्यो खालको एउटा अभियान क्रिएट भयो भने मलाई लाग्छ धेरैजनाको सपना चाहिँ हाम्रो देशलाई समृद्धि बनाउने छ। मलाई लाग्छ हामी जब व्यक्तिगत रूपमा समृद्धि हुन्छौँ अनि हाम्रो परिवार समृद्धि हुन्छ, जब सबै परिवार समृद्धि हुन्छन् अनि बल्ल राष्ट्र समृद्धि हुने हो। परिवार समृद्धि नभइकन राष्ट्र समृद्धि हुँदैन। त्यसकारण चाहिँ मैले देखेको कुरा चाहिँ हो, यो अभियानमा चाहिँ सबैको एफर्ट भयो भने मलाई लाग्छ भोलिका दिनहरूमा राम्रो रिजल्ट आउला। यति भन्न चाहन्छु। धन्यवाद। अहिले चाहिँ मेरो सुन्नुभयो होला है तपाईँहरूसँग? एउटा कुरा राखिहालेँ, मैले अघिदेखि हात उठाइरहेको थिएँ र मदनजीले भन्नुभएकै कुरालाई इको गर्दै उहाँले एउटा अभियानको कुरा गर्नु भएको छ। आफूले पनि नेतृत्वमा विश्वास गर्ने मान्छे हुँ। हामीले एक्लैले गर्नुभन्दा एक्लैले जति गर्न सक्छौँ त्यो चाहिँ हामीले मिलेर गर्दाखेरि त्योभन्दा बढी गर्न सक्छौँ भन्ने सोच राख्ने मान्छे छु म। त्यसैले अब यो कुरो उठेको छ, अब हामीले अभियानको रूपमा अगाडि लाने हो भनेदेखि एउटा नेटवर्क हामीले क्रिएट गरेर कसरी हातेमालो गरेर हामी अगाडि बढ्न सक्छौँ। त तपाईँसँग जे छ त्यो तपाईँले सेयर गर्नुहुन्छ, मसँग जे छ त्यो सेयर गर्छु। हाम्रो बिचमा भएको अब बिजनेस गर्दै गर्दा उद्यम गर्दै गर्दा आउने चुनौतीहरू कसरी सामना गर्ने सँगै मिलेर अब हामीलाई यहाँनिर अघि पनि कुरो उठ्यो, कर तिर्न जाँदाखेरि तलबाट माग्छन् भनेपछि हामी एउटा सङ्गठन जस्तो भएर एउटा नेटवर्क जस्तो भएर यो कुराहरूमा हामीले एक किसिमको मानसिकता बनाएर सँगै गयौँ भनेदेखि त्यो रिस्कहरू कम हुन्छन्। त्यसै कारणले गर्दा यो नेटवर्क बनाएर अब कतिले त यो इकोसिस्टम भनेर सुरु पनि गरेका छन्, बिजनेस त्यो एन्टरप्रेन्योरसिप इकोसिस्टम भनेर सुरु गरेका छन्। हामीले पनि यस्तो कुनै गर्न पायौँ भनेदेखि चाहिँ अलि अर्थपूर्ण रहन्छ होला र आउने दिनमा उद्यम गर्न चाहनेहरूलाई पनि हामी समाहित गर्न सक्छौँ। उद्यम गर्दै गरेकाहरूलाई पनि एक चिजको उत्साह हुन्छ अनि हौसला हुन्छ। मसँग नभएका कुरा तपाईँले प्रोभाइड गरिदिनुहुन्छ, तपाईँसँग नभएका कुरा म प्रोभाइड गर्छु। हाम्रो बिचको कतिवटा रिसोर्सेसहरू सेयर हुन्छन्। हामीले उत्पादन गरेका कुराहरू पनि हामीले हाम्रै समुदाय हाम्रै नेटवर्कको बिचमा हामीले वितरण गर्न सक्छौँ होइन, त्यो विभाजन गर्न सक्छौँ। ती कुराहरूलाई हेक्का राखेर प्र्याक्टिकली हामीले गर्न सक्ने कुराहरू भनेकै हुन्छ। तालिमको कुराहरू भए त्यसपछि केही समस्या आएर हामी त्यो समस्यालाई कसरी समाधान गरेर हामी सबैजना मिलेर एउटै आवाज राखेर त्यो विषयहरूमा हामी एड्रेस गर्न सक्छौँ। त्यसैले मदनजीले भन्नुभएको कुरालाई सोरै आना म के भन्छ समर्थन गर्दै कसरी हुन्छ यो मुभमेन्टतिर चाहिँ जानु पर्यो। यो नेटवर्कमा रहेर चाहिँ हामीले कसरी हुन्छ देशव्यापी रूपमै ठाउँ ठाउँमा गाउँ गाउँमा चाहिँ हामी पुगेर यो उद्यमशीलतालाई चाहिँ हामीले बढावा दिनुपर्छ। यसको लागि चाहिँ सोच्नै पर्यो। आशिषजी तपाईँले पनि सोच्नु पर्यो कसरी गर्न सकिन्छ, अनि बिपीजी तपाईँले पनि सोच्नु पर्यो यसलाई चाहिँ अब एउटा अभियानको रूपमा कसरी अगाडि लान सकिन्छ। आजै पनि त्यो विषयमा छलफल गर्न पर्छ होला अथवा आउने दिनमा कसरी हामी बिपी सर। हजुर म एउटा कुरो गरौँ गर्नु त। यो आर्थिक सबैभन्दा पहिले त तपाईँहरूलाई धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो। अनि अब हामीले चर्चमा चाहिँ धेरै वचन सिकायौँ, कुरा सिकायौँ, काम सिकाएन। त्यसैले अब बिउ छर्ने कथा चाहिँ हामीले पाउँछौँ होइन। मैले बाइबल कथा अलिकति जोड्न चाहन्छु। यो छर्ने बेलामा चाहिँ कोही बिउ बाटोमा परे, कोही जमिनमा राम्रै जमिनमा। त्यसैले अब यो आर्थिक कुराहरू जुन लगानी गर्ने कुराहरू छ नि, मान्छेलाई के भयो कसरी धनी बनाउने भन्नेतिर जानु पर्छ। अघि कुरा सुन्दाखेरि जस्तै ट्रम्पको कुरा सुने मैले। ट्रम्प पनि एउटा बिजनेसम्यान, आफ्नो बाउको कम्पनीमा 500 रुपियाँ तलब खाएर काम गर्थ्यो भने हामी चाहिँ आफ्नो बाउले गरेको ठाउँमा अब हामीले छोराछोरीलाई काम दिँदैनौँ, दाम मात्रै दिएर हुँदो रहेछ कि मेरो अनुभव। अनि मैले सानो अनुभव बाँड्न चाहन्छु। जस्तै हाम्रो अघि साथीले भन्नुभयो गाउँमा गाउँ बस्ती बस्तीमा चाहिँ हामी सबैले जे छ त्यो सबैले फरक फरक कुरा लगानी गर्नुभन्दा एउटै कुरा एउटा एरियामा लगानी गर्न पायौँ भने त्यसले चाहिँ हाम्रो एउटा ठुलो अभियानको रूपमा लान सक्छ भन्ने मेरो मान्यता हो। जस्तै कसैले सिकाइराखेको छ भने कसैले चाहिँ त्यसलाई चाहिँ अब गोडमेल गर्ने काम त्यो चाहिँ फल्यो कि फलेन, लगानी गर्ने कुराहरू। त्यसैले हरेक कुरामा चाहिँ लगानी सुरु आउँछ, सिड मनी होइन।
जसरी तपाईँले एउटा गाउँमा चाहिँ एकजनालाई माउरी दिनुभयो, अब माउरी दिनुको अर्थ चाहिँ के हो भने त्यसलाई बिउ दिएको हो। अब बिउ खाइदियो भने त कहाँबाट आउँछ र त्यसलाई रेखदेख गर्ने एकजना होइन, अघि कसैले भन्दै हुनुहुन्थ्यो जमानीको रूपमा, जमानीको रूपमा भन्दा पनि सहकारीको रूपमा। जसरी अहिले मैले माडीमा उदाहरणको लागि अब यसो विचार गरे 76 घर चाहिँ हाम्रो त्यहाँ नमुना बस्ती बनाउने भन्ने एउटा प्लान छ। त्यहाँ पढ्या छैन, जागिर खाउँ भने पढेको छैन, काम गरौँ भने सिप छैन होइन, कतै जाउँ भने पनि अब ठाउँ छैन। त्यस्तोहरूको ठाउँमा चाहिँ जस्तै बाख्रा पालन भन्दा पनि भैँसी पालन, 76 घरलाई एउटा भैँसी मात्र हामीले उनीहरूलाई सित्तैमा दिने होइन, अधियाको रूपमा के 50%, त्यहाँबाट आएको इन्कम चाहिँ 50% उनीहरूलाई 50% हामीलाई भनेर त्यस्तो खालले गर्न सक्यौँ भने, जस्तै एउटै गाउँमा 76 वटा भैँसी दियो भने, सानो पाडी दियो भने पनि 2 वर्षपछि त त्यो त भैँसी हुन्छ नि त। त्यसले चाहिँ एउटा बिक्री गर्यो भने जस्तै एउटा भैँसीको दाम अब आउने 2 वर्षपछि 1 लाख बन्छ के। अहिले 20-30 हजारसम्ममा हामीले लगानी गऱ्यौँ भने आउने 2 वर्षपछि 1 लाख भयो भने हाम्रो आम्दानी त्यो जसले किनेर दिएको बाहेक बाँकी नाफा चाहिँ आदि आदि गर्यो भने दिने पनि अब डुबेन, काम गर्ने पनि डुबेन, त्यो बाटो बच्चा जन्म्यो भने पनि उसलाई पनि हुने भयो। हामीलाई यस्तो खालको उद्यमीको कुराहरू कहिलेकाहीँ हामीले धेरै अब आजको विषय चाहिँ मलाई साह्रै मन परेको भएर म जसरी भए पनि उपस्थित भएको के भनौँ भनेर। अब जस्तै मैले सुरु पनि गरेँ माडीमा होइन, हामीले सुरु गर्यो भनौँ न, त्यसमा चाहिँ तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने अब अगाडि बढ्न पनि सकिन्छ भन्ने मेरो एउटा सेयरिङ मात्रै हो। अब केयरिङ चाहिँ तपाईँहरूको हातमा छ। धन्यवाद। मैले एउटा विषय राखेन हैन, अब समय सकियो होला साहब। 2टा सुझाव मात्र दिनुपर्ने कुराहरू। सबैलाई जय मसी। त्यो आवाज तपाईँहरूको आवाज मैले सुनिनँ, मेरो आवाज सुनिया छ? आभार व्यक्त गर्न चाहन्छु। जसरी यो उत्पादन क्षेत्रलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने बारेमा आशिष सरले जति राम्रोसँग प्रेजेन्टेसन गर्नुभयो, यो खुसी लाग्यो। मात्रै सबै कुराहरू आइसकेको छ, तर मात्रै अघि मदन शाहले भनेको कुरालाई म समर्थन गर्दै हामीले प्रत्येक सहजहरूमा अथवा प्रत्येक चाहिँ ठाउँहरूमा पत्रचारको माध्यमबाट भए पनि सबैलाई उत्पादनको क्षेत्रमा सहभागी हुनु भन्ने कुरालाई एउटा वातावरण सिर्जना गर्न पर्यो। त्यो भयो भने के हुन्छ, आफै पनि आशिष सर उद्यमी क्षेत्रमा अनुभव राम्रो छ, उनीहरूको ट्रेनिङको आधार पनि बन्दै जान्छ, बरु केही शुल्क लाने होइन। त्यो भयो भने ट्रेनिङको स्तर पनि अलिकति वृद्धि गर्न सकिन्छ, सबैको सहभागिता पनि हुन्छ। अब हामीले उत्पादन भनेकै के हो भने मान्छेले आर्थिक समृद्धिको कुरा गर्छ, उत्पादनको कुरामा मान्छेले हात हाल्न चाहँदैन। अनि अहिलेको समृद्धि कस्तो भएको छ भने नेताहरूको पछाडि लागेर चाहिँ पैसा पाकेटमा हाल्ने समृद्धिलाई मात्रै बुझ्छन्, तर महत्त्वपूर्ण समृद्धिको कुरा चाहिँ यही हो। यो आशिष सरले जुन कदम चाल्नु भएको छ, अब यसलाई अलिक बढी मेहनत सरले के गरिदिनु पर्ने हुन्छ भने यसलाई फरवार्ड गर्नुको लागि चाहिँ चाहे जजहरूमा होस्, चाहे त्यस्तै चाहिँ अब नमुना योग्य चाहिँ ठाउँहरूमा ल तपाईँहरू उत्पादनको क्षेत्रमा चिन्तित हुनुहुन्छ अथवा चाहिँ साह्रै बेरोजगारको अवस्थामा हुनुहुन्छ, त्यसको बारेमा हामीसँग सम्पर्क गर्नु। तपाईँलाई चाहिँ त्यो आधारहरू हामीले ट्रेनिङ दिएर त्यो अगाडि बढाउन सक्छौँ र तपाईँले आफैले आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ भन्ने कुरालाई एउटा त्यो घर दैलो अभियानको रूपमा लिने। अर्को कुरा यो सँगसँगै यो फाइनेन्सको हुन्छ नि, यो उद्यमी क्षेत्रमा भए भने त्यो सँगसँगै पनि जोड्यो भने राम्रो हुन्छ। मैले कतिपय नमुना योग्य सहकारी, सबै सहकारी त त्यस्ता छैनन्, कतिपय सहकारीहरूले के गरेका छन् भने ती सहकारीहरू निर्माण गरेर त्यही सहकारी ती उपभोक्ता त्यहाँ भएका त्यही मान्छेहरूसँगै जोडिएर उनीहरूले त्यहीँबाटै केही रकमहरू दिएर त्यहीँबाट चाहिँ उत्पादनको क्षेत्रहरूलाई वृद्धि गरेका देखिन्छ। त्यहाँ उनीहरूले आफै पनि उद्यमी बने र अरूहरूलाई पनि रोजगारको अवसर सिर्जना गरे। हामीले यो फाइनेन्स र उद्योग यो उद्यमीको कुरालाई सँगसँगै लिएर गयौँ भने अझ प्रभावकारी हुन्छ। अब तपाईँ ट्रेनिङ लिएर गयो, उसँग स्रोत छैन, त्यो उसको ट्रेनिङ के हुन्छ भने सीमित हुन्छ। अनि उसलाई हो मसँग स्रोत छैन भने चाहिँ त्यो अर्कोतिर चाहिँ अर्को रोजीरोटीको लागि अर्को ठाउँमा चाहिँ अलमली राख्नुपर्ने हुन्छ। आफ्नो रोजीरोटीको लागि चाहिँ जे पनि त गर्नु पर्यो,
त्यस्तो अवस्था भए हुनाले अब यो यति लामो समय यस्तो छलफल भएको थिएन। अहिले धेरै यो फराकिलो भयो। यो अहिले हामी फराकिलो एउटा वातावरण सिर्जना भएको छ। छलफल त भयो नि, कम्ती आज जतिजना हामी सहभागी भयौँ त्यतिजनाले पनि यो आज कतिपय लिएको कुरा हामी आफैबाट सुरुवात गऱ्यौँ भने अनि हामीले पनि अरूहरूलाई पनि त्यसरी चाहिँ विकासका आधारहरू बढाउन सक्छौँ र धेरैलाई चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ। यो सबैभन्दा देशको सबैभन्दा उपलब्धि आर्थिक समृद्धिको पाटो भनेको यो उत्पादन हो, यो उद्यमी हो। उद्यमी पनि यस्तो कि उत्पादनशीलताको माध्यमबाट चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद। थ्याङ्क यू भेरी मच। आशिषजी तपाईँ आशिष समाल एकछिन है आशिष समाल उहाँले पनि हात उठाइराख्नु भएको थियो। तपाईँको एङ्गल कतै मिडिया पोइन्ट अफ भ्यू हो कि अलिकति सुनौँ। होइन, धन्यवाद समयको लागि। पोइन्ट अफ भ्यू त धेरै छन्, तर अब हाम्रो आशिष सरले जुन कुरा ल्याउनु भयो आजको यो सेसनमा, पक्कै पनि यो सबै कुरा, यो भित्रको आन्तरिक कुरा, समस्याका कुरा, सबै कुरा यहाँ छलफल गर्न त अहिले पक्कै पनि सकिँदैन। तर एउटा मैले बुझेको र हामी सबैलाई अति आवश्यक कुरा चाहिँ के आयो भने हाम्रो मानसिकता मुख्य गरेर चाहिँ एउटा कल्चरलको प्र्याक्टिसेस पनि हो। जस्तै अब हामीलाई बच्चैदेखि सिकाएको चाहिँ अब ठुलो हुनुपर्छ, जागिर खानुपर्छ, जागिर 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 यो प्रकारले त्यो बच्चैदेखिकै मानसिकता त्यो प्रकारले राखेको हुन्छ। अब कतिवटा हाम्रै नेपालमा पनि जो चाहिँ व्यावसायिकतामा लागेका छन् उनीहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई काममा लगाउने होइन त्यो प्रकारले गरेको कारणले उनीहरू व्यवसायमै छन्। अब धेरै जसो मस्ट अफ भनौँ न, धेरै जसोको चाहिँ पढ्नुपर्छ, पढेर के गर्ने भन्दा जागिर जागिर भन्ने कुराहरू चाहिँ धेरै छ क्या। त्यही भएर अब आज हामीले यो जुन सेसनबाट हेरौँ आशिष सरले धेरै राम्रो कुराहरू ल्याउनु भएको छ। जस्तो हामीले चाहिँ टपबाट हेर्दाखेरि हामी पछाडि पर्नुको कारण चाहिँ हामीसँग व्यावसायिकता नभएको कारणले र अब हाम्रो उत्पादनदेखि लिएर हरेक कुरामा हामी पछाडि परेको कारणले चाहिँ हामी समग्र रूपमा पछाडि परेको कुराहरू देखिन्छ। जस्तै अब अहिले हामीले वास्तवमा भन्यो भने हामीलाई चाहिने बेसिक कुराहरू के प्रोडक्सनमा चाहिँ हामी अल्मलिराखेका छौँ कि। तर विकसित कतिवटा देशहरू चाहिँ उनीहरू टेक्नोलोजीमा कति अगाडि छ, उनीहरूलाई खाना लाउन यो कुरा भनेको उनीहरूको लागि एकदमै सामान्य हो। तर हामी चाहिँ यस्तो छौँ कि अझै पनि धेरै भनौँ अब 26 भन्दा बढी पर्सेन्टेज चाहिँ अन्डर पोभर्टी होइन, गरिबीको रेखा मुनि छन् भनेपछि अब हामीले अहिले तत्कालै हाम्रो देश स्विजरल्यान्ड जस्तो नभए पनि हामीले अहिले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा इनिसिएट सुरु गर्ने, हामीले केही कुरा यो खालको कुराहरू हाम्रो जेनेरेसनलाई सिकाउने र केही न केही उद्यमशीलतामा हामीले अहिले हात हाल्यौँ भने भविष्यको दिनमा गएर हामीले देखेको कुराहरू हामी देख्न सकौँ होला। सायद हामी यो संसार छोडेर गइसकेका हुन्छौँ होला, तर अहिलेको अहिले हामीले कुरा गर्दैमा चाहिँ त्यो सबै तुरुन्तै भइहाल्ने भन्ने पनि होइन। तर इनिसिएट त गर्नु पर्यो, सुरु त गर्नु पर्यो। त्यही भएर पहिलो कुरो चाहिँ हाम्रो मानसिकता चाहिँ हामीले परिवर्तन गर्नुपर्छ होला। मैले केही कुरा सृजना गर्न सक्छु भन्ने कुरा चाहिँ देख्नुपर्छ भन्ने कुरो चाहिँ एकदमै आएको छ। मलाई पनि त्यो एकदमै राम्रो लाग्यो। र अर्को कुरा जुन अहिले हामीले हेऱ्यौँ कति खर्ब अर्बको सामान त हामी किनेर खाँदा रहेछौँ भनेपछि हामीलाई आखिरमा चाहिने त रहेछ नि त, त्यो चिज त उपभोग त गर्दा रहेछौँ। तर त्यही चिजलाई हामीले नेपालमै अलि व्यावसायिक ढङ्गले उत्पादन गर्यो भने त्यसले हामी भित्रै भनौँ न कतिवटा कुराहरू हामीले बाहिरबाट किन्नु परेन भने पनि त हाम्रो जिडिपी पनि स्ट्रङ हुने भयो। अर्को कुरा हाम्रो पैसाहरू बाहिर नजानु भनेको हामी समृद्धितर्फ लम्किनु पनि हो होइन। हामीलाई चाहिने सबै जस्तो चाइनाले अमेरिकाको झन्डा पनि चाइनाले बनाइदिन्थ्यो। अब यो अस्तिबाट मात्रै 1 साल 2 साल कति हुन लाग्यो उनीहरूले त्यो बन्द गर्यो। नत्र भने प्रोडक्सन चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हुँदो रहेछ। र हामीसँग स्रोत साधन पनि छ, अघि आशिष सरले भनिसक्नुभयो हामीसँग स्रोत साधन पनि छ। तर मुख्य कुरो हामीले हेर्न सक्नु पर्यो, देख्न सक्नु पर्यो र धेरै अपर्च्युनिटीहरू चाहिँ एकदमै धेरै छन्। र अब एउटा हामी सबैमा आएको एउटा कुरा चाहिँ रिस्कको कुरा धेरै आयो, जोखिमको कुराहरू, यो गरौँ कि नगरौँ भन्ने कुरा अब हो पनि। र अब अर्को एङ्गलबाट हेर्ने हो भने रिस्क नभइकन त गेन काहीँ पनि हुँदैन। जोखिम त हिँड्दा हिँड्दै जागिरमा पनि जोखिम छ होइन। अब भोलि कतिखेर चाहिँ उसले निकालिदिने होला भन्ने हामीलाई ठेगान हुँदैन। हामी हिँड्दा हिँड्दै पनि लड्न सक्छौँ। पृथ्वी संसारै जोखिम छ क्या। तर यो हुँदाहुँदै पनि जोखिमलाई हामीले न्यूनीकरण गरेर केही न केही गर्न सक्ने चाहिँ हामी पक्कै पनि गर्न सक्छौँ। किनभने विकसित देशहरूले पनि यसरी नै गर्दै सिक्दै त्यहाँसम्म पुगेका हुन्। त्यसो हुनाले हामीसँग चाहिँ अवसरहरू छ र अलिकता हाम्रो व्यावसायिक मानसिकता र यसलाई हामीले गर्नुपर्छ भन्ने खालको माइन्डसेट चाहिँ हामीले लियौँ भने पक्कै पनि हाम्रो सन्ततिहरूलाई हामीले सिकाउँदै जान सक्छौँ। र विनोद चौधरी अब नेपालमै हेऱ्यो भने उहाँ त्यतिकै विनोद चौधरी हुनुभयो होइन, एउटा सानो उदाहरणको रूपमा होइन।
जस्तै उहाँको हजुरबाहरूले अब एउटा भनौँ भने अब यहाँ सुन्दारामा एउटा नाङ्लो पसल राख्नुहुन्थ्यो भन्ने हिस्ट्री हामी पाउँछौँ। अब कसरी त्यो एक खालले त्यो व्यावसायिक मानसिकतालाई बढाउँदै लगेर त अहिले त्यो हुनुभयो। मिनबहादुर गुरुङ हुनुहुन्छ, धेरैजना छन् नेपालका। भनेपछि हामीसँग केही न केही प्रडक्ट चाहिँ हामीले ल्याउन सक्ने रहेछौँ। हामी त्यति धेरै समृद्ध नभए पनि एटलिस्ट हामी गरिबी चाहिँ हुँदैनौँ, केही गर्न सक्छौँ भन्ने कुरा हो र भ्यालु क्रिएट गर्न सक्छौँ, यी सबै कुराहरू। र अर्को मलाई लागेको कुरा चाहिँ धेरै कुराहरू आइराखेको छ। हाम्रो मदन दाइले पनि धेरै राम्रो कुराहरू सेयर गर्नुभयो। अनि हामी धेरैजना विभिन्न व्यवसायमा यहाँ भएका मानिसहरू छौँ। हामीसँग कतिजनाको धेरै लामो अनुभव छ, कोही भर्खरै स्टार्टअपहरू हुनुहुन्छ होइन। अब के गर्दा राम्रो हुन्छ जस्तो लाग्यो भने एउटा नेटवर्क बनाएर र यो खालको सेयरिङ, जस्तै विभिन्न समस्याहरू हुनसक्छ विभिन्न सेक्टरमा, जस्तै अब गभर्मेन्टको पोलिसिजहरू भयो, त्यो प्रोसिड्युरहरूको कुराहरू हुनसक्छ। त्यसै गरेर अरू यावत कुराहरू छन्, जस्तै कोहीले केही व्यवसाय गरेको छ होला, कोहीले के अर्को फरक खालको व्यवसाय होला। यो खालको कुराहरू चाहिँ हामीले एउटा नेटवर्क बनाएर हुनसक्छ महिनामा अथवा 2 महिनामा अथवा 1.5 महिनामा यस्तो खालको सेसनहरू गर्यो भने पनि सायद धेरै इन्फर्मेसनहरू सेयरिङ हुन्छ र त्यसरी सिक्दाखेरि पनि धेरैजनाको चाहिँ टाइम पनि सेभ हुन्छ होइन। अनि यताउता कुदिरहनु पनि परेन। त्यो एउटा नेटवर्क बनायो भने चाहिँ राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ र अझ धेरै गर्दै जान सकिन्छ होला भन्ने आशा छ। र आशिष सरलाई पनि धन्यवाद। धेरै धन्यवाद। अहिले अलिकति मलाई लागिराखेको चाहिँ यता हाम्रो फेसबुक लाइभमा थुप्रै साथीहरूले हेरिराख्नु भएको रहेछ। कन्टिन्यू 28 जना हुनुहुन्छ र बाँकी अर्को 2 जना भनेपछि म आफै पनि त्यहाँ हेर्ने भएकोले मेरो पनि नाम लियो होला। त्यहाँ 1-2 वटा प्रश्नहरू छन्, ध्यान दिएर सुन्नु होला। Can we present few examples of successful entrepreneurship from Nepal? Maybe small presentation of real life examples भनेर लोमस श्रेष्ठले सोध्नु भएको छ, कुनै केही त्यस्तो उदाहरण भए बताउँ भनेर। सिमोन राउतको कमेन्ट छ, स्याड पार्ट चाहिँ यो 1950 भन्दा अगाडि नेपालको इकोनोमी राम्रो थियो, त्यसपछि बिग्रिँदै आयो, कसरी होला र भन्ने जस्तो उहाँले अलिकति निराशाको कुरा पनि यहाँ राख्न खोज्नु भएको छ। समय कुमार रम्तेलले राम्रो प्रेजेन्टेसन धन्यवाद भन्नुभएको छ। त्यसै गरी उपेश नौबा गुड भन्नुभएको छ, राम्रो छ भन्नुभएको छ। त्यसपछि एकजना सामुएल विशार भन्ने मान्छे, नेपाली बुझ्दिनँ तर राम्रो लाग्यो, एकजना साथीले लिङ्क पठाइदियो, मैले हेरेँ, म खुसी छु, केही गर्न सक्छु कि पछि आएर भनेर उहाँले लेख्नु भएको छ। अनि गोविन्द पौडेलले पनि राम्रो लाग्यो प्रेजेन्टेसन भन्नुभएको छ। खासै प्रश्न चाहिँ होइन रहेछ, त्यहाँ कमेन्टहरू धेरै रहेछन्, मैले प्रश्न चिन्ह भएको भए ल्याउँथेँ। सिमोन पौडेलले चाहिँ राम्रै कुरा गर्नु भएको रहेछ, खसीको मासु चाहिँ 850 मात्र हो, तपाईँलाई झुक्क्याएछ त्यसले भन्नुभएको छ। उहाँसँग सम्पर्क राख्नु होला सस्तोमा। अर्को एउटा प्रश्न छ, लोमस श्रेष्ठले नै गर्नुभएको, मार्केट फर लोकल और इन्टरनेसनल लेभल इज द करेन्ट रिक्वायरमेन्ट। देयर हेभ बिन मेनी टक्स विच इज गुड फर ब्रेनस्टर्मिङ, बट क्यान वी प्रेजेन्ट द फ्याक्ट्स एन्ड फिगर्स विदिन फ्रम नेपाल। उहाँले अलिकति प्र्याक्टिकल कुराहरू अगाडिको प्रश्न त्यही गर्नुभएको छ, पछिल्लोमा पनि उहाँले त्यही प्रश्न गर्नुभएको छ। उतापट्टि फेसबुक लाइभमा आएको प्रश्नहरूलाई समेत मैले जोडेँ। यी सबै कुराहरूलाई समेटेर कन्क्लुजन थट हामी पाऊँ, किनभने आज हामीले निकै लामै गरेछौँ, 2 घन्टा जान लाग्यो। आशिषजी तपाईँले केही भन्नु होला। त्योभन्दा अगाडि मेनुका तपाईँसँग केही छ थपेर भन्नुपर्ने केही? केही छैन ताई, ठिक छ त्यो तर्फबाट। ठिक छ, समय पनि छैन, त्यसले गर्दाखेरि केही भन्न चाहिन्न। मलाई के लाग्यो भने अघि हामीले यहाँ रामप्रसाद नेपाली सरले अनि विशेष मदन सरले यसको खाँचो र यसलाई अभियानको रूपमा लानुपर्छ। अनि यहाँ हाम्रो रोशन सर पनि हुनुहुन्छ, पहिला उहाँले पनि तालिम लिनुभएको छ र उहाँले पनि अहिले एउटा सफल प्रकारले स्कुलहरू थुप्रै व्यवसायमा गर्नुभएको छ, त्यसको आफ्नै खालको अनुभवहरू छ। मलाई लाग्छ हामीसँगै यहाँ भएका जस्तै मदन सरले नै थुप्रै कम्पनी चलाइराख्नु भएको छ। यो आज एउटा खास अलिकति नेपालको अवस्था के छ र उद्यमशीलता किन खाँचो छ भन्ने मात्रै टपिक हो, यसबाट हामीले धेरै कुरा ल्याउन सक्दैन। अघि पनि मैले भने यसको लागि त धेरै बृहत रूपमा छँदैछ कोर्सहरू, अनि त्यो हामी जानै पर्छ, यो सिक्नै पर्ने आवश्यकता छ। अनि मदन सरलाई अथवा हाम्रो रोशन सरहरू जसले बिजनेसमा गरिराख्नु भएको छ, मलाई लाग्छ उहाँहरूको जीवनै अहिलेको लागि एउटा
प्र्याक्टिकल हुन सक्छ, किनभने बिजनेस सफल र असफल भन्दै गर्दाखेरि के आज हामी अन्तर्राष्ट्रिय लेभलको बिजनेस होइन, कुनै पनि बिजनेस भने घरेलु होला होइन, 2-4 8-10 जना रोजगारी दिएको होला, तर त्यो भित्र प्रयोग भएको प्रिन्सिपल चाहिँ छ। बिजनेस भित्र एउटा सिस्टम र एउटा प्रिन्सिपल हुन्छ र त्यो प्रिन्सिपल, त्यो सिस्टम र त्यो एउटा अनुभवलाई ल्याएर मलाई लाग्छ उहाँहरूले प्रस्तुति गर्नुभयो भने कतिहरूको लागि एउटा उत्साह हुन सक्छ जस्तो लाग्छ मलाई। र हामीसँगै भएकोहरूलाई विशेष गरी बरु त्यो प्रिन्सिपलमा अलिकति प्र्याक्टिकल साइडमा हामीले छलफल गर्न सक्छौँ। जस्तै मदन सर अथवा म अथवा यहाँ रोशन सर हामीले गरेर अर्कोचोटि फेरि यो अभियानलाई हामी ल्याउन सकौँ जसले चाहिँ एउटा प्र्याक्टिकल टिप्स दिएको होस्। किन आजको टपिक अलिकति बृहत थियो, किनभने राष्ट्र निर्माण र उद्यमशीलताको खाँचो भन्ने विषय, अनि मैले अलिकति मात्र त्यो एन्टरप्रेन्योरसिपको अलिकति प्रोसेस हजुरले ल्याएँ। वास्तवमा त्यो प्रोसेस मात्रलाई पनि 1 घन्टा जति व्याख्या गर्नुपर्ने हो जस्तो लाग्छ मलाई होइन। र व्यवसायको प्रकार पनि अर्को 1 घन्टा व्याख्या गर्न सकिन्छ। मैले अलिकति मात्र टिप्स मात्रै ल्याएँ र विशेष गरी मैले तपाईँहरूलाई आज दिन खोजेको चाहिँ नेपालको अवस्था यहाँ छ। हो, हामी समृद्धिको सपना देखेका छौँ, तर समृद्धिको गन्तव्य देख्दै गर्दा आज हामी कहाँ छौँ र यो कहाँ छौँ भन्ने अवस्था आज हामीलाई चिन्ताको लागि होइन, केही गर्ने अवसरको लागि लिनलाई र हामी अगाडि बढौँ, सुरु हामीले गर्नुपर्छ। र यो पुस्ताको लागि गहन दायित्व छ। अब भाषणले हुनेवाला छैन, केही काम गर्नुपर्छ, त्यसको लागि हाम्रो सुरुवात गरिसक्नु भएको छ र यसमा हामी अगाडि बढौँ भन्ने मात्रै मेरो आजको प्रेजेन्टेसनको एउटा सोच हो। र तर यो विषय सम्बन्धी चाहिँ धेरै टपिकहरू बाँकी नै छन्। मेरो उत्साह चाहिँ बिपी सरलाई फेरि पनि यही सम्बन्धी फर्दर हामीले केही गर्न सकौँ र धेरै मान्छेले इन्ट्रेस्ट जगाउनु भएको छ र हाम्रै साथीहरूले नै यसमा अलिकति उहाँहरूको एउटा सिकाइ, उहाँको भोगाई, अघि मदन सरले भन्नुभयो त्यो सर्ट एनालाइसिस उहाँको आफ्नो प्र्याक्टिकल टुल्सले के फरक पार्यो भन्ने कुराले पनि सहायता पुर्याउन सक्ला। हस्, धन्यवाद। हस्, धेरै धन्यवाद। हामीले साँच्चैकै 2 घन्टा ठ्याक्कै बितायौँ। यहाँहरूलाई धन्यवाद। हामीले वास्तवमा अलिकति कुरा गरेर धेरै बुझौँ भन्ने प्रयास हो यो, किनभने हामी एकदमै सिकारु मान्छेहरू मात्रै जुटिराखेका छैनौँ। यहाँ धेरै अनुभवी मान्छेहरू हुनुहुन्छ। म जीवन गुरुङ दाजुलाई सलाम भन्न चाहन्छु। उहाँ हामीसँग धैर्यतापूर्वक बसिराख्नु भएको छ। त्यसै गरी चित्र रूपाजा हुनुहुन्छ, हामीसँग एकदमै अनुभवी मान्छेहरू हुनुहुन्छ। अनि कुनै दिन त्यस्तो परेछ भने हामी उहाँहरूबाट पनि सुनौला। द्वारिकाजीले एकदमै प्यासन देखाइराख्नु भएको छ। एउटा कुनै नेटवर्क तयार गर्न पाए हुन्थ्यो भनेर भन्दै गर्नु भएको छ। हिजो अस्तिको हप्ता मात्रै पनि हामीले कुरा गर्दै थियौँ, अहिले कृषि सहकारीमा, कृषि क्षेत्रमा यस्तो खालको केही गर्न पाए धेरै मान्छेहरूलाई समेट्न सकिन्थ्यो। विदेशबाट थुप्रै मान्छेहरू फर्केर आएका छन्, तिनीहरू फेरि पनि लाचार भएर उतै फर्किनुपर्ने अवस्थाबाट कम्तीमा पनि बचाउन सकिन्थ्यो कि थोरै केही गर्न सके भन्ने खालका प्रयत्नहरू छन्। एउटा नेटवर्क बनाउनु पर्यो भनेर द्वारिकाजी भन्दै हुनुहुन्छ। त्यस्तो केही गर्न सकिन्छ भने गरौँ। हाम्रो फोरम सधैँ ओपन हुन्छ। यो ओपन पोलिटिकल फोरम भनेर 2टा ग्रुप छन्, वाट्सएपमा र फेसबुकमा। फेसबुकमा हामी अलिक धेरैजना छौँ, 1000 जना जति छौँ भने वाट्सएपमा चाहिँ सानो ग्रुप हुँदो रहेछ 256 जनाको। त्यो ग्रुपमा पनि तपाईँले थटहरू राखिदिन सक्नुहुन्छ। हामी डिस्कसन गर्दै जाउँ र मलाई लाग्छ यो सुरु मात्रै हो, यो अन्त्य होइन। हामीले धेरै यस्ता खालका कुराहरू गर्न सक्छौँ। आउँदो हप्ताको लागि टपिक चाहिँ हामीले जनस्वास्थ्यका कुराहरूलाई ल्याउँदैछौँ, पब्लिक हेल्थलाई लिएर आइराखेका छौँ। यहाँहरूको उपस्थिति भइदियो भने अझै त्यस विषयमा पनि बुझ्न सकिन्छ, केही सिक्न सकिन्छ भन्ने मलाई लाग्छ। आफ्टर अल यो डिस्कसनको, यो डायलगको अल्टिमेट गोल चाहिँ राष्ट्र नै हो। सर्वाङ्गीन राष्ट्र निर्माणको, विकासको पक्षमा मुलुकमा ट्रान्सफर्मेसन कसरी ल्याउन सकिन्छ, के क्षेत्रहरूले प्रभाव पार्छन् भन्ने विषय नै हो। त्यसै गरी तिनै कारणले गर्दा पनि हामीले यी विभिन्न विषयहरूलाई रोजिराखेका छौँ। आउँदो हप्ता स्वास्थ्यको क्षेत्रमा, खास गरी जनस्वास्थ्यको कन्ट्रिब्युसनलाई हेर्नेछौँ। हामीसँग एक्सपर्टहरू तयार भइसक्नु भएको छ, अगाडिबाटै उहाँहरूले बनाइसक्नु भएको छ र त्यसपछि के गर्ने हामी सल्लाह गरौँला, कुराकानी गरौँला। म धन्यवाद भन्छु विशेष गरी आशिषजीलाई, मेनुकाजीलाई र तपाईँहरू जसले आफ्नो सक्रिय उपस्थिति जनाउनु भयो, धैर्यतापूर्वक सुन्नेर बसिदिनु भयो, प्रश्नहरू गरिदिनु भयो। तपाईँको चासो छ यस विषयमा, म त्यो चासोलाई सम्मान गर्दछु र तपाईँलाई पनि। आउँदो हप्ता फेरि भेटौँ। कुनै त्यस्तो भन्नै पर्ने छुटिहाल्यो भने जस्तो कसैलाई लागेको छ भने 1 मिनेटमा भन्न सक्नुहुन्छ? छैन? ओके, म एक राख्न चाहे। व्यवहारिक कुराहरू समाधान गर्दै जानुपर्छ, तर त्यसको लागि नीतिगत पाटो, राजनीतिक पाटो सरकारले एउटा व्यवस्थापनमा नै हामीलाई बाधा गर्यो भने उद्योग धन्दा, बिजनेस व्यवसाय फस्टाउन कठिन हुन्छ। यस कारणले गर्दा अन्तिममा हामीले राजनीतिक रूपमा नै हस्तक्षेप गरेर
एउटा खुला उदारीकरण हरेकले गरी खान पाउने, गरी खान सक्ने, आधारभूत कुरामा सरकारको सुरक्षा, अरू अगाडि बढ्ने, धनी बन्ने, सम्पन्न बन्ने कुरामा हरेक व्यक्तिको आफ्नो क्षमता अनुसार अगाडि बढुन्, त्यो प्रकारको राजनीतिक खुला उदारवादी वातावरण हामीले एक दिन ल्याउनुपर्छ। लेसेस फेयर नीति हामीले ल्याउनुपर्छ। हाम्रो अन्तिम टार्गेट हाम्रो त्यो नै हो। हामी यहाँ हाम्रो अघि सरले भन्नुभयो चाहिँ त्यो प्रकारको सहकारी आन्दोलन अभियान हामी अवश्य गर्नुपर्छ, यति भन्न चाहे। हस् त, धन्यवाद। धन्यवाद। वास्तवमै हो। अनि यो पोलिटिकल क्षेत्र नै हो, पोलिटिक्सले चाहिँ सबै क्षेत्र समेट्ने भएकोले गर्दा पनि यसलाई ओपन पोलिटिकल फोरम भन्ने हो हामीले। र मलाई लाग्छ हामीसँग जोडिनु भएको, राजनीतिमै जोडिनु भएका साथीहरू हुनुहुन्छ, जनजागरण पार्टी नेपालको साथीहरू, अन्य पार्टीका साथीहरूलाई पनि स्वागत गरिएको छ। यो ओपन नै हो। यद्यपि हामीसँग ट्याग लागेको कारणले गर्दा होला जनजागरणको साथीहरू अलि बढी हुनुहुन्छ यो ग्रुपमा। र यो कार्यक्रम बनाउँदै गर्दा पनि मैले हाम्रो साथीहरूसँग यो कन्सेप्ट डिजाइनमा पनि कुरा गरेकै हो र अहिले यसरी आइराखेको छ। र नीतिगत सुधारका निम्ति, नीतिगत ट्रान्सफर्मेसनका निम्ति पोलिटिकल अप्रोच बाहेक अर्को अप्रोच हुन सक्दैन, त्यो कुरा हामीलाई थाहा छ। त्यसकारण आफ्नो दलबाट कोसिस गर्नु सकेन भने हामी जुटौँ, म त त्यसै भन्छु। हामी सबै जुटौँ र हामीले जनजागरण पार्टी नेपाल भन्दै गर्दाखेरि पनि हामी एक्सक्लुसिभ छैनौँ, सबैलाई समेटेर जाने नै हो, सबैसँग मिल्ने नै हो भन्ने प्रयास छ। जसले राजनीतिक नैतिकताका निम्ति आफूलाई तयार गर्छन् उनीहरूसँग सहकार्य गर्न सक्छौँ हामी। त्यसकारण पनि तपाईँसँग पोलिटिकल बायस नभइकन हामीसँग जुटेर कुराकानी गर्न सक्नुहुन्छ, मुभमेन्ट लिएर जान सक्नुहुन्छ। यति भन्दै यो कार्यक्रमलाई यहाँनिर टुङ्ग्याउने अनुमति चाहे। अर्को हप्ता हामी सबैजना भेटौँ। नमस्कार, सालोम अभिवादन। तपाईँको रात मिठो बनोस्। हस्, नमस्कार, थ्याङ्क यू, धन्यवाद, धन्यवाद, जय मा धन्यवाद ल। धन्यवाद।